भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्। धियो यो नः प्रचोदयात्। ओम बोलो गोविंद भगवान को। ओम अब आउनु समादरणीय भक्त सज्जन वृंद, परात्पर अखिलेश्वर ब्रह्मांड कोटि नायक वंश कल्पतरुत्तर विंदित पीताम्बर धारी श्री हरि को बागमेह मूर्ति स्वरूप को आज पंचम दिन को कति कथा को प्रसंग लिएर म उपस्थित भइसकेको छु। सम्पूर्ण ग्रामवासी भक्त सज्जनवृन्द हजुरहरू पनि आफ्ना घरका अनन्य काम धन्दाहरूलाई ल बसौँ होला। अब बसौँ अब सबैजना बसौँ भक्त सज्जनहरू। अब आज जान पर्ने धेरै टाढा छ, बाटो धेरै लामो छ। अब बसौँ अब सबैजना बसौँ भक्त सज्जन वृन्द। बसौँ अब बस्नु होला। माताजी भागवतमा फूल राख्दै बस्नु होला। बस्नु माताजी बस्नु, भागवतको दर्शनहरू भयो बसौँ। बसौँ अब बस्नु होला है हजुरहरू, कथाको समय भइसकेको छ। अब हजुरहरू पूजन आज अहिले पछि भजनमा गर्नु होला। बसौँ हामी कि 10 बजेसम्म हामीले पूजाकै समयलाई छुट्याएका छौँ। बसौँ पूजन आज 10 बजेभन्दा अगाडि त्यसपछि पनि गर्नु छ भने भजन भएको बेला गर्नु होला। बस्नुहोस् त हरि। बस्नु माताजी बस्नु। बोलो गोविंद भगवान को, लक्ष्मी नारायण भगवान को। प्राय भक्तजनहरूमा धेरै ठाउँमा यो गुनासो हुन्छ के गुनासो हुन्छ, टीका लगाउन पाए हुन्थ्यो। अनि अर्को कुरो अनि गुरुलाई टीका लगाएर केही आफूले सकेको केही टक्र्याउँ भन्ने सबैको भावना हुन्छ भक्त सज्जन वृन्द।
मलाई पनि त्यस्तो इच्छा सबैमा लाग्छ, तर के गर्ने, समय एकदम छोटो हुन्छ। अनि टिका भने त फेरि बार बार पछि लगाइएला। हेर्नुहोस्, अरू अरू कार्यमा नि टिका लगाउन सकिन्छ नि, भागवतै मात्र हुन्छ भन्ने कुरो हुँदैन। त्यस कारणले गर्दा अब यहाँ सबैजनालाई टिका लगाउने, यहाँ घरका 7 जना दिदीहरूले त एकै दिन एकैचोटि लगाउन पाउनु भएको छैन। सुम किर्किया टिका सबै लगाउन लाग्यो भनेदेखि भन्न खोजेको मतलब त्यो होइन, किनकि समय छोटिन्छ, कथालाई गाह्रो हुन्छ। अनि हजुरहरूलाई त्यस्तो इच्छा छ भने साङ्गेको दिन चाहिँ बरु म 1 घन्टा ढिलै जान्छु होइन, त्यो दिन 7 दिनको लगाऊँ है, र म पनि हजुरहरूलाई लगाइदिन्छु। तर भक्तजनहरूमा गुनासो, गुरुलाई टिका लगाउन नदिनु हुने रहेछ भन्ने खालको कुरो आएको थियो अरे। त्यसको लागि यो कारणले हो है। गोविन्द भगवानको लाउनुहोस्। अब म अगाडि कथाको प्रसङ्गमा जानेछु। यता जस्तो प्रकारले मन्वन्तराधिकारीको विषयमा वर्णन गर्नुहुन्छ राजन। मन्वन्तरको विषयमा जस्तो प्रकारले राजा परीक्षितलाई सुखदेव स्वामीजी महाराज वर्णन गर्नुहुन्छ, जस्तो प्रकारले त्यही मन्वन्तरमा आज त्रिकुट नाम गरेको एउटा सुन्दर सरोवर थियो राजन। जङ्गल थियो, त्यो त्रिकुट नाम गरेको जङ्गलमा आज एउटा हात्ती बस्दा थियो। त्यहाँनिर हात्तीको साथमा धेरै बल शक्ति र आज उनीहरूको साथमा धेरैवटी पत्नीहरू थियो राजन। एक दिनको कुरा हो, दिउँसभरि जङ्गलमा चर्ने, पानी के खानपानहरू, मिठास मिठास चिजहरू खाने, अनि त्यस पश्चात पानी पिउनको लागि भनेर त्यो सरोवरमा जान्थे राजन। कहाँ? त्यो सरोवरमा जाने। सरोवरमा जाँदाखेरि आज त्यो सरोवरमा चाहिँ केवल गङ्गाजीको चोचुन उसमा एउटा गोही चाहिँ हर हमेसा जल जन्तुको रूपमा त्यही बस्दथ्यो राजन। अनि त्यसै नगरीमा अब त्यही त हो, वनमा विभिन्न प्रकारका फलका वृक्षहरू थिए। त्यसमध्येमा जामुन भन्ने फल चाहिँ, जामुन फल हामीले खान्छौँ है, जामुनको फल साह्रो मिठो हुन्छ है। हो, त्यो जामुनको फल बहुत मिठो। अनि एक दिन के भएछ, त्यो जुन गोहीको र त्यो जुन जामुनको फल दिनेवाला, त्यो रुखबाट दिनेवाला बन्दर हुन्छ नि, बाँदर थियो। उनीहरू मित्रले मित्रता भाव राखेका थिए के। अनि उनीहरूले के गरे त, दुवैजनाले मित्रता भाव राखे। एक दिन त्यो जुन फल लिएर गएर आफ्नो घरमा पत्नीलाई खाना दिने गोहीले। अनि अरे यति मिठो फल दिने मान्छे को छ, कहाँबाट ल्याउनुहुन्छ? अनि यहाँ मेरो एकजना मित्र हुनुहुन्छ, अनि यस्तो फलको वृक्षमा बस्ने, यस्तो फल खाने, नित्य नैमित्य यस्तो आनन्दले रहनेवाला ती मित्र कस्ता छन्? ती अब त्यही हो जल जन्तु कि गोही भनेको त के थियो त, मांसाहारी प्राणी हो, जीव हो हैन। अनि उसले के विचार गर्न लागे त, उसले खाएको यो फल त्यति मिठो हुन्छ भने उसले खाएर त्यो शरीरबाट चाहिँ सारा प्रदान गरेको त्यस भित्र रहेको जो भित्रको मुटु र कलेजो कति मिठो होला भन्ने इच्छा राख्नुभयो। अनि ओहो, अब फेरि पत्नीले भनेका हर कुराहरू पतिले मान्नुहुन्थ्यो, पतिले भनेका हर कुरा पत्नीले मान्नुहुन्थ्यो। अनि हे प्रभु, मलाई त साह्रै इच्छा लाग्यो, यो पत्नीको इच्छा आजसम्म सबै इच्छा पुरा गर्नुभएको थियो, जब त्यो इच्छा कुन ठुलो कुरो हो र भन्ने विचार लाग्यो राजन। विचार लागिसके पश्चात अनि मित्रको एकदम घनिष्ठ हुन्छ कि नै हुन्छ नि है, मित्रले साह्रै कुरा मिल्छ नि त। अनि गङ्गाजीमा आज बिहानै जानुभयो फेरि पुनः सरोवरमा। अनि फेरि त्यसै गरी फल जारी दिए। मित्रजी आज मलाई साह्रै इच्छा थियो हजुरलाई एउटा कुरा गर्न। के कुरा गर्न? हजुरलाई साथमा मेरो घरमा लिएर जाने साह्रै इच्छा लाग्यो। घरमा परिवार मेरा पत्नीहरूले दर्शन गर्ने इच्छा गरेका छन्।
अनि हजुरको यति मिठो फल दिने मित्र कस्तो हुनुहुँदो रहेछ, त्यो किनकि फल खानेको शरीर कस्तो रहेछ, रूप कस्तो रहेछ, हेर्ने साह्रै इच्छा लाग्यो। त्यही हुनाले गर्दाखेरि हजुर जानुहुन्थ्यो कि? मेरो यो आग्रह। भन्नुभयो हजुर जल जन्तु, म के अरे रुख जन्तु। हजुर जलमा बस्ने, म रुखमा बस्ने। हजुर जलमा हिँड्न सक्नुहुन्छ, म रुखमा हिँड्न सक्छु। म जलमा हिँड्न सक्दिनँ, हजुर रुखमा हिँड्न सक्नुहुन्न, कसरी जानु त? अरे म जाने मात्रै भन्नुहोस् न, हजुरलाई म जसरी पनि लिएर जान्छु भनेर भन्नु। अनि ल त्यसो भने म जलभन्दा माथि मेरो ढाडमा, म माथि पानी माथि उत्रिन्छु, अनि मेरो यो ढाडमा हजुर बसिबक्नुहोस्, अनि हजुरलाई म लिएर जान्छु भनेर भन्यो। अनि उसको पालो त्यसै गरी अब ठिकै छ, मित्रले भन्नुभएको मित्रप्रति नराम्रो सोच्दै सोच्नु भएन। कसरी सोच्नु? मृत जस्तो हो, मित्रप्रति त नराम्रो भाव राख्नु हुँदैन नि त। मित्रले पनि नराम्रो भाव कहिल्यै राख्दैन। अनि उसको विचार आयो, ठिकै छ जान पर्यो भनेर जान लाग्नु भएको थियो। पुत्रको झर्नु भयो। आज मेरो निकै इच्छा मैले पुरा गर्ने भाइ भनेर साह्रै खुसी हुनुभएको थियो। अनि त्यतिखेर के भएछ भने नि, अनि अलि बिचमा पुगिसकेपछि त उसले यथार्थ कुराहरू खोलिदियो, गोहीले भनिदियो। सबै कुरा यथार्थ भनिसके पश्चात आज म कसरी मित्रताको यो भावलाई उ गरौँ भनेर सबै कुरा खोलिदियो। खोलिदिइसके पश्चात भन्न लाग्नु, अरे मित्र जा, म पनि कस्तो अभागी रहेछु हेर्नुहोस् त। आज मित्रका घरमा जाँदाखेरि मित्रले चाहेको, परिवारले भाउजूहरूले चाहेको कुरा खुवाउन नपाउँदा म पनि अभागी भएँ। तपाईँले अघि नै मलाई यो कुरो भन्नु पर्दैन थियो। अनि त्यो फल त्यत्तिकै मिठो भएको हो त। त्यो फल मिठो हुने तत्त्व त मैले त्यहीँ राखिदिएको छु नि त। हजुरले जुन कुरो भन्नुभयो नि, हो त्यो चिज त मेरो त्यहीँ लगाएर राखिदिएर झुन्ड्याएर राखिदिएको छु। गोहीको मनलाई के भन्नुभयो? भ्रान्ति पारिदिनु भयो, बुद्धि भ्रान्ति पारिदिनु भयो। बुद्धि भ्रान्ति भइसके पश्चात अनि भन्न लाग्नु, मित्र अझै पनि केही बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन, जाउँ न आदि बाटो न भएको छ, के भएको छ लिएर आऊ भनेर भन्यो। अब बाँदरले विचार गर्यो, हे राम राम राम, हे भगवान, हे ईश्वर, कसरी अब बाँच्नु होला भनेर त्राही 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 डराएको थियो। गयो अनि हो त्यसो भए आज त त्यो लिएरै जान पर्छ। फर्किसके पश्चात अनि त्यही गङ्गा कि सरोवरको छेउमा जुन रुख थियो नि, रुख छेउमा पुगिसकेपछि फुत्ता आम फालेर भन्न लाग्यो, अरे तिम्रो कतिसम्म मति भ्रष्ट भएको हेर त। आज मित्रताको भावलाई भुलेर अनि जब एउटा घर परिवारमा जो इच्छाएका कुरालाई पान गर्न लागि तिमीले यत्रो षड्यन्त्र गर्यौ होइन। तिम्रो मनलाई भ्रान्ति बनाइदियो भने कसैको शरीरको अङ्ग कहीँ रुखमा झुन्ड्याएर कोही बाँच्छ है, कस्तो मति भ्रष्ट भएको तिम्रो भनेर भनिदियो। अनि अब त्यो भन्ने बित्तिकै त गोही एकदम के भयो त, क्रोधित भएर यो कतिखेर झर्ला र यसलाई खाउला भनेर गरेर बसेको थियो त्यो गङ्गा। अनि झर्ला खाउला भनेर बसेको। आज झर्दैन, भोलि झर्दैन, पर्सि झर्दैन, झर्ने कुरो भाव झर्दैन। अनि त्यति नै बेलामा पानी के चर्दै त्रिकुट नाम गरेको जङ्गलमा हात्ती घाँस खाँदै आएको बेलामा पानी पिउन जाने सधैँभरि त्यही गङ्गाजीमा होइन सरोवरमा पानी पिउन जाँदाखेरि आज त्यो जुन थियो नि बाँदरको रिसमा, आज पानी पिउन जाँदाखेरि हात्ती पर्यो। परिसकिसके पश्चात अनि च्याप्प के गरिदिनु भयो? पाउ पक्रनु भयो। पाउ पक्रे राजन हात्तीको, गजको पाउ पक्रे। गजको पाउ पक्रिसके पश्चात आज पानी पिउँदै गएको एकछिन बसौँ माताजी, बसौँ एकछिन। अनि पिउँदै गएको एक्कासी त्यो जलमा रातो निकै रगत देखिन लाग्यो होइन। के हो यो भनेर यसो हेरेको त पानी भरि रक्तामय भयो। निकाल्न खोज्नुहुन्छ पाउ आउँदैन, निकाल्न खोज्नुहुन्छ पाउ आउँदैन राजन। नआइसके बहुत चिन्ता लाग्यो, बहुत पीडा भयो। अनि पुकार गरे, अरे मेरा छोरा हो, ए मेरा सन्तान हो, मेरो छोरा हो, आज तिमीहरू कहाँ छौ, मलाई रक्षा गर न, किनकि मेरो पाउ पक्रियो। अनि भन्न लाग्नुभयो। छोराहरू आए, सारा सबै मिलेर तान्न लागे।
कसैले पनि रक्षा गर्न सकेनन्। अनि भन्न लागे, पत्नी हो तिमीहरू कहाँ छौ, मलाई आएर मेरो प्राणको रक्षा गर न, मलाई पानीभित्र यिनकी बाउ पक्रेर तान्न लागिसक्यो, मलाई रक्षा गर न भनेर यिनकी पत्नीलाई पुकार गरे। पत्नीहरू पनि आए राजन, सारा पत्नीहरू आए, तर पनि कसैले पनि त्यो प्राणको रक्षा गर्न सकेनन्। अनि भन्न लागे, के भने, कोही भन्छन् ए प्रभु हामी हजुरको कालगतिमा कसरी जानु भनेर भन्न लागे। अर्कोले भने, छोराले भने पिताजीको कालमा पिताजी जाने, माताजीको कालमा माताजी जाने, छोराको कालमा छोरा जाने। आज यस्तो हामी भ्रान्ति भयौँ, तान्दा तान्दा थकित भयौँ, थकाइ लागिसक्यो, भोक र प्यासको भाव भइसक्यो, हामी त नसक्ने भयौँ भनेर छोराले छोडिदिए, पत्नीले छोडिदिए, सारा आफ्ना बन्धु बान्धवले सबैले छोडेर आज हात्ती एक्लो भयो गङ्गाजीमा। अब हात्ती एक्लो भयो, कसैको सहारा विहीन भएपछि सहारा हुन्छ केवल कसको? भगवानको। अब लास्टमा अन्तिममा सहारा भनेको केवल भगवान भन्दा बाहेक अरू कोही छैन। अनि त्यति नै खेर त्यो जलमा कमलको पुष्प थियो र फूल टिपेर भगवानलाई भन्न लाग्नुभयो, ब्रह्माजीलाई पुकार गर्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, मेरो काम त सृष्टि गर्ने मात्रै हो, सृष्टि गर्ने काम हो, बचाउन सक्दिन। यसै गरी राजन अब यता आएर भोले बाबालाई पुकार गर्नुभयो, मेरो काम बचाउने काम होइन, मेरो काम त संहार गर्ने काम हो। अब कसैले पनि त्यो पुकारलाई सुनेनन्। अनि तत्कालै भगवान सर्वेश्वर श्री हरिलाई पुकार गर्नुभयो, ए हरि रक्षा गर, आपत पर्यो हामीलाई रक्षा गर्न भनेर एउटा पुष्पको थुङ्गो टिपेर भगवान श्री हरिलाई पुकार गर्नुभयो राजन। भगवान सर्वेश्वर श्री हरिले त्यो पुकार सुनेर अनि आज गडुरमा तत्काल सवारी हुनुभयो। ए हरि तिम्रो शरण, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न। बिन्ती मेरो यही छ प्रभु प्राणनाथमा, बिन्ती मेरो यही छ प्रभु प्राणनाथमा, मेरो भन्नु केही छैन यो संसारमा, मेरो भन्नु केही छैन यो संसारमा। ए हरि तिम्रो शरण, ए हरि तिम्रो शरण, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न। पिजडाको सुगा जस्तै बित्यो मेरो जीवन, पिजडाको सुगा जस्तै बित्यो मेरो जीवन। प्रभुलाई सम्झी सम्झी रुन्छु रात दिन, प्रभुलाई सम्झी सम्झी रुन्छु रात दिन। ए हरि तिम्रै शरण, ए हरि तिम्रै शरण, आपत पर्यो हामीलाई रक्षा गर्न,
आपत पर्यो हामीलाई रक्षा गर्न। दिनुहोस् कृष्ण मलाई भवसागर तारी, दिनुहोस् कृष्ण मलाई भवसागर तारी। चरणको दास बन्छु भन्छ यो भिखारी, चरणको दास बन्छु भन्छ यो भिखारी। ए हरि तिम्रै शरण, ए हरि तिम्रै शरण। आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न। बोलो भक्तवत्सल भगवान को जय हो जय। त्यसै गरी राजन भगवान सर्वेश्वर प्रभु हरि श्री हरिलाई पुकार गर्नुभयो, राजन पुकार गर्नुभयो। अनि त्यो कमलको पुष्पलाई आज भगवान प्रति समर्पित गरेर भन्न लागे, प्रभु प्रभु मलाई आपत्ति र विपत्तिको घडीको प्रभाव भयो, अब रक्षा गर्नुहुन्छ त केवल हजुरले रक्षा गर्नुहुन्छ, नत्र भने मेरो यो प्राणको रक्षा गर्ने अझ कोही छैन। मेरा परिवार मलाई छोडेर गए, मेरा छोरा पत्नीहरू सबै छोडेर गए, बन्धु बान्धवले सबैले छोडेर गए, केवल म एक्लो भएँ भनेर भन्दाखेरि राजन तत्कालै भगवान गडुरमा सवारी हुनुभयो र अनि श्रीहरि सवारी भएर सुदर्शन नाम गरेको चक्रलाई छोडिदिनु भयो र आज गोहीको मुखमा प्रहार गरिदिनु भयो। गजको पाउ पक्रेका थिए, यिनकी त्यो पाउलाई छोडिदिनु भयो र यता गोहीको उद्धार गराइदिनु भयो, गजलाई त्यो स्थानबाट मुक्त गराइदिनु भयो राजन। त्यसै कारणले सबैभन्दा नजिक र सबैभन्दा अन्तिम सहारा भनेको केवल भगवानै हुनुहुन्छ राजन। जतिसुकै जे गरे पनि हेर्नुहोस्, किनकि न छोरो हुन्छ, न छोरी हुन्छ, न परिवार हुन्छ, न बन्धु बान्धव हुन्छ राजन। कोही सहारा नभए पश्चात अब हामीले सहाराको लागि भगवानै रोज्नुपर्छ। त्यसै हुनाले गर्दा राजन त्यो अन्तिम समयको सहारा त्यस्तो महत्त्वपूर्ण भएको हुनाले गर्दा भगवत नाम त्यस्तो प्रभु परमात्माको वर्णन हो है। त्यसै हुनाले गर्दा अनि त्यसै गरी अब आज त्यसरी उद्धार गराइदिनु भयो। त त्यो भइसके पश्चात आज हात्तीलाई वैराग्यपना प्राप्त भयो राजन। अनि सबै कुरालाई परित्याग गर्दै आज घर परिवार पत्नी धन सम्पत्ति यी सारा भनेका मिथ्या हुन्, झुटो हो राजन। हेर्नुहोस् त, नत्र हो भनेदेखि मेरो परिवार आज पति नभए पश्चात म कसरी रहनु भन्थे होलान् पत्नीले। पुत्रले पनि पिताजी आज यत्रो अवस्थासम्म हामीलाई सेवा गरे, आज हामीलाई यो अवस्थामा हामीले छोडेर जानु हुँदैन भनेर पिताजीसँग पनि पुत्रहरू रहन्थे होलान् राजन। आज जस्तो जस्तो प्रभावले आफूले लिएर आएको छ त्यो त्यो समयमा त्यसरी जान पर्दछ। अनि आज ती गोही को थिए त भन्दा जस्तो प्रकारले यता देवताहरूले जस्तो प्रकारले पुष्पवृष्टि गरिरहेको बेलामा, जस्तै आज सरोवरमा क्रीडा गरिरहँदाखेरि स्नान गर्न जाँदाखेरि, आज स्नान गर्न जाँदाखेरि जो पाउ पक्रेर देवल नाम गरेका ऋषिको पाउ समाते पश्चात तान्दाखेरि ऋषिले आज ग्रह भइजाओस् भनेर श्राप दिनुभयो। श्राप दिइसके पश्चात आज तिनै के भए त भन्नु होला भने केवल हो नाम गरेका गन्धर्व आज त्यो सरोवरमा चाहिँ गोही भएर बसेका थिए, त्यो कारणले गर्दा। अनि त्यसै गरी यता जो जस्तो प्रकारले हात्ती चाहिँ को थियो त पूर्वजन्म भन्दा जस्तो प्रकार राजा इन्द्रधम्न जस्तो प्रकारले मल या पर्वतमा मोहन भएर आज श्रीहरि पूजन आदि ब्रह्मा आदिको आगमन हुँदाखेरि के गरे त चुपो लाएर गजक्क परेर बसेको हुनाले गर्दा अनि उनले के गरिदिए, जस्तो प्रकारले आज अगस्त्यले
आफ्नो अपमान गरेको भन्ने ठानेर आज त्यस्तो व्यवहार देखेर उहाँले श्राप दिइदिनु भयो। त गएर हात्ती हुन बरोस् भनेर श्राप दिइदिनु भयो राजन। अनि त्यसै गरी त्यो भनेर श्राप्ताको भाव भएको हुनाले गर्दाखेरि आज भगवत शरण स्पर्शता, आज भगवानको एकदम स्पर्शता प्रभाव भए पश्चात तेरो मृत्यु होस् भनेर यता गइला भनेको हुनाले गर्दा भगवानको पदवीको प्रभाव र भगवानको चरण सान्निध्य प्राप्त गरेको हुनाले आज यी दुवैलाई भगवानले के गराइदिनु भयो त एउटालाई स्पर्शता गरेर यिनकी दर्शन प्रदान गर्नुभयो र एउटालाई मोक्ष प्रदान गराइदिनु भयो। त्यस हुनाले गर्दा हो आज उसले जानेर त्यो भगवत दर्शन प्राप्त गरेको होइन है। त्यसै हुनाले गर्दाखेरि राजन हामीले कहिल्यै पनि भगवान भन्दा अर्को भरोसा गर्नु बेकार छ। नातो त केवल हुन्छ भगवानको भक्तिको नातो नजिक हुन्छ, अरू सारा नातो भनेको केवल मिथ्या हुन्छ। अब आज जस्तो प्रकारले यही प्रसङ्गमा एउटा कथा वर्णन छ। हेर्नुहोस्, एकजना गुरुको अति मिलनसार शिष्य यानी कि गुरुका शिष्य हुनुहुन्थ्यो, गुरुकुलमा पढ्न जानुहुन्थ्यो। अनि गुरुले बिहानै सबै नीति यानी कि शास्त्रका कुराहरू सिकाउनुहुन्थ्यो। एक दिन के भएछ, अब नित्य बिहानै समयमा टाइममा पढ्न जान पर्थ्यो नि त। विद्यालयमा समयभन्दा बाइक गयो भनेदेखि घन्टी लाए पश्चात गयो भने सरले र प्रशासनले त्यहाँको विद्यालयको नियम अनुसार के हुन्छ त प्रवेश गर्न दिँदैनन्, किनकि ढोका बन्द हुन्छ। त्यस्तै गुरुले भन्नुभएको थियो, बाबु समयलाई ख्याल गर, समयमा आएनौ भने तिमीलाई म पढाउँदिनँ भनेर भन्नुभयो। अनि एक दिन के भएछ त भन्नु होला नि, घरमा अब त्यही त हो, गृहस्थीको धर्म के हो त, गृहस्थ आश्रम त पालना गर्न पर्यो। पालना गर्ने क्रममा अनि गुरुदेव मेरो गृहमा घरमा गृहस्थी धर्म पालना गर्नको लागि विवाह गरिदिनु भएका छन्, मेरो म त विवाह गर्दैछु भनेर भन्नु। अनि भन्नुभयो बढिया छ, ठिकै छ, राम्रो छ भनेर भनिदिनु भयो। विवाह भयो। विवाह भइसके पश्चात अब घरमा पत्नीले के भन्न लाग्नुभयो, पतिदेव अब त्यही न हो, घरमा हिँड्ने बेला भए पश्चात अलि चाँडो आइस्यो है भनेर भन्छन्। अनि जाँदाखेरि पनि अलि ढिलो गइस्यो है भन्छन्। अब के गर्नु राजन, मलाई त पत्नीको माया, पत्नीको मोह र पत्नीले अत्याधिक धेरै माया गर्छ। अब तिनको माया र मोहलाई मैले कहिले बिर्सिन सकिनँ, त्यति माया गर्छ। हो अनि कति गर्छिन् रे त, कति गर्छिन् आफै भन्दा धेरै गर्छिन् रे भनेर भन्नुभयो। आफ्नो भन्दा धेरै हो। अनि गुरुले भन्नुभयो, ल त्यसो हो भने म तिमीलाई, तिम्रो घरमा तिम्रो पत्नीले माया कतिको गर्दिरहेछन् ठिकै छ, तर त्यो मायाको भर छैन नि, माया प्रति धेरै ऊ नहो, यो त यो संसारमा डुबाउने भाव हो, त्यस कारणले विचार गर। अनि गुरुले शिष्यले विचार गरे। गुरुले गृहस्थी धर्म गृहस्थी आश्रम गरे भए पो गुरुलाई मोहको कुरो थाहा हुन्थ्यो होइन। गृहस्थी धर्मै लिएको छैन, कसरी थाहा हुन्छ पत्नीको माया कस्तो, छोराछोरीको माया कस्तो होइन भनेर शिष्यमा के भयो त, मनमा त्यो आयो तर गुरुलाई भन्न सकेनन्, गुरुलाई त्यस्तो भन्ने कुरो भएन। अनि त्यसै गरी एक दिन ल ठिकै छ, म भिक्षा माग्दै जाँदा कुनै दिन तिम्रो घरमा पुग्दाखेरि तिम्रो म मायाको परीक्षा गरिदिनेछु भनेर भनिदिनु। अनि गुरुले सबै वृत्तान्त भनिदिनु भयो। आउने दिन पनि भयो, त्यो योजना थियो। त्यो दिन चाहिँ के भयो त अन्त, त्यो शिष्य पृथ्वीमा मुर्छा परेर प्राणलाई खिचेर भुइँमा लडिसके पश्चात गुरुले प्राणायाम ज्ञान सिकाउनु भएको थियो। प्राणायाम ज्ञान सासलाई खिचेर घन्टौँसम्म टाइम, हर समयसम्म श्वास प्रश्वासलाई रोक्न सक्ने क्षमता बनाउनु भएको थियो। त्यो बालक गर्लम्म ढल्यो। अनि त्यस पश्चात गाउँलेले आएर भन्न थाले, अरे यो त मरिगयो नि, यो त अब मर्यो भन्न लागे। अनि भन्छन् साथीहरू वरिपरि भएका छन्, साथीहरूलाई पनि धेरै माया गर्ने, परिवारले पनि माया गर्ने। अनि त्यसै गरी सारा परिवारदेखि लिएर पत्नीले पनि झनै माया गर्ने। अनि वरिपरि सबै जम्मा भए, फलानु मृत्यु भयो रे भने पश्चात आए, सबैजना आए। अनि अब उसलाई लिएर जाने तयारीमा पनि रहन लाग्यो। अनि त्यति नै खेर के भयो त भन्दा, अनि गुरुदेव आइपुग्नु भयो। गुरु आएर यसो हेर्नु भएन, के भयो हेर्नु न गुरुदेव,
यो बच्चा त अहिले 81 मुर्छा परेर पृथ्वीमा ढल्यो, सबैजना भन्छन् मरे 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 भनेर। अनि गुरुले नारी छाम्नुभयो, जा बर्बाद भइहाल्छ। कतिखेर भर्खरै हो, 2-4 मिनट पनि भएको छैन। हो ल त्यसो भए त अब यो त खोइ भनेर यसो नारी छामेको। अनि त्यस पश्चात भन्न लाग्नुभयो यो त अब फिर्ता होला जस्तो लागेन। भन्दै पश्चात सबै झन्डाको छोडेर रुन लागे। आज पत्नी रुन लागिन्, अनि कि यता माता पिता रुन लागे, गाउँका साथी भाइ गाउँले छिमेकीहरू सबै रुन लागे। बाबु साह्रै सरल थियो, साह्रै नै राम्रो थियो। के गर्नु, यसलाई आउने यो काल अर्कोलाई आइदिया भयो नि त हुन्थ्यो। हे दैव तिमी कस्ता रहेछौ, त्यो आउने मलाई आइदिया भयो नि त हुन्थ्यो नि छोरो भनेर आमा रुन लाग्यो। त्यो आउने मलाई आइदिए नि हुन्थ्यो नि त भनेर पिताजी रुन लाग्नुभयो। आज गाउँले अनि कि पत्नीले सबैजनाले यो भन्न लागिसके पश्चात ल ठिकै छ, अब यो कालमा अरूलाई सार दिन्छु, कसरी लिँदा रहेछन् भनेर गुरुले भन्नुभयो। ल त्यसो भने एउटा काम गरौँ त। के काम? एउटा अनि कि गिलासमा जल ल्याइसो, जल लिएर आउनुभयो। जल ल्याएर गुरुले यसो के मन्त्रलाई प्रदान गरिदिनु भएको थियो। ल अब एउटा काम गर्छु है त, यो पानी पिउनेवाला जो छ त्यो मृत्यु हुन्छ, अनि यो मरेको चाहिँ बिउतन छ, कसले पिउ भनेर यी कुरो भनिसकेपछि अब साथीहरूको धेरै मोह, साथीहरूलाई भन्नुभयो। साथीहरूपट्टि देखाएको वरिपरि भएका साथीहरू सबैजना बाटो लागेर आजन्, कोही पनि बसेनन्, नपिउने भए। अनि त्यसै गरी यता आएर अब सबैभन्दा त्यो आउने काल मलाई आए नि त हुन्थ्यो नि हे प्रभु भनेर भन्न लागेकी थिइन्। आमालाई देखाएको, बाबालाई देखाएको। बाबाले र आमाले यसो विचार गरे, एउटा त गयो आफै नै गए पश्चात म आफै नै गएँ भने मेरो पतिको के हालत होला, म मरे भने मेरो श्रीमानको के गति होला भनेर पत्नीले विचार गर्न लाग्नुभयो। माताजीले खानु भएन त्यो पानी। अनि त्यसै गरी पिताजीलाई देखाएको, त्यसलाई आउने काल मलाई आएको भए नि त हुन्थ्यो भनेर भन्नुभयो। पिताजीलाई देखाएको, मैले केही गरी खाएर प्राण अन्त्य भयो भनेदेखि मेरो पत्नीको के गति होला, यसले धेरै दुःख पाउली। अनि त्यसै गरी राजन अब त के भयो, अब सबैभन्दा धेरै माया गर्ने, आफूभन्दा पनि धेरै माया गर्नेवाला भनेको पत्नी। अब पत्नी बाटोमा त्यो जललाई लिएर जानु भएर यसो जल, अब के त यी बाबुले त साह्रै मेरो पत्नीले त आफूलाई भन्दा धेरै माया गर्थिन् भन्दैथे। भनेदेखि आज अब तिमी के गर्छौ भनेर भनेको त उसले भन्न लागिन्, गुरुदेव आज उहाँसँग आएको त म 2-4 वर्ष त भयो नि। म जन्मेर हुर्केर बढेर मेरो माइती घरमा हुर्की बढी ठुलो भई सारा समय त्यहाँ व्यतीत गरेँ। म नि गएँ भनेदेखि मेरो घरका बाबा आमा दाजुहरूले मेरो बहिनी गई भनेर साह्रै बिलाप गर्छन्, म कसरी पिउँ प्रभु भनेर ती माता कि पत्नीले भन्न लाग्नु राजा। अब रह्यो कोही पनिले पिउने विचार गरेनन् र साह्रै चिन्ता लाग्यो, अब के गर्नु त र। अनि ती बालकले मनै विचार गरेका छन्, हो आज यो परीक्षा हो, यो परीक्षालाई कसले चाहिँ बुझ्न सक्छ त, कसैले बुझ्न सक्नु भएन। अनि त्यो जललाई गुरुदेवले नि ग्रहण गरिदिनु भयो, पान गरिदिनु भयो राजन। तर पान गर्ने बित्तिकै त्यो बालक बिउतियो। ए बाबु तिम्रो माया देख्यौ त, तिम्रो पत्नीले के भनिन् सुन्यौ, तिम्रो माताले के भन्नुभयो सुन्यौ, तिम्रो पिताले के भन्यो सुन्यौ, र गाउँले छिमेकीले के भने सुन्यौ त भनेर भन्नुभएको थियो। राजन वास्तवमा यो माया त झुट्टो रहेछ, यो माया त असत्य रहेछ, यो माया त जो कि एकदम छेड भरको रहेछ। त्यस कारणले गर्दा देखुन्जेलको माया, सुनुन्जेलको माया, राम्रो भावको माया, तर यो सबै मिथ्या रहेछ भन्ने ठानेर गुरुसँग वैराग्यपना प्राप्त गरेर गुरुकै साथमा जानुभयो। केवल त माया छ त भगवानसँग छ राजन, र भगवानसँग प्रीति छ। अन्तिम समयमा त्यस्तो ज्ञानोपदेश प्रदान गराइदिनु भयो। त्यसै हुनाले गर्दा मोह र माया प्रति धेरै लिप्त नरहनु। त्यसै हुनाले त्यस्तो प्रभाव जो हुन्छ, यदि सच्चा भक्तले यदि गर्छ त भगवानको मोहमा माया गर्छ है त। त्यसै हुनाले गर्दाखेरि जसको धेरै सम्झना आउँदछ, जसको धेरै प्रभाव हुन्छ, त्यो प्रति माया बढ्दछ। त्यसमा के हुन्छ त,
भगवानका परम भक्तले चाहिँ केवल भगवानको माया बेसी गर्नुहुन्छ शरणागति भएकोले। जहाँ हिँड्दा खाँदा बस्दा सुत्दा आइया भगवान भन्नुहुन्छ, हे भगवान भन्नुहुन्छ। हे भगवान मलाई आज किन यस्तो दुःख पर्यो भनेर सम्झनुहुन्छ र कुनै विपत्तिको परेको बेलामा हे भगवान भन्ने याद आउँछ र अनि त्यसै गरी राजन सबैभन्दा मायाको प्रभावमा निस्वार्थ मायाको प्रभाव माता पिता भने हो, तर पनि राजन आज छोराको कालमा छोरै जाने, आमाको कालमा आमा नै जाने, बाबाको कालमा बाबा नै जान्छन्, कोही जाँदैनन्। आफू एक्लो केवल भगवानको चिन्तन गरेर राम राम मात्रै भनेर जानुपर्छ। त्यसै कारणले गर्दा यो संसारी झुट्टो मायामा धेरै लिप्त नरहनु भनेर त्यो ज्ञान प्रदान गराइदिनु भयो र त्यसै गरी अगाडिको विषयमा वर्णन गर्नुहुन्छ। जस्तो प्रकारले भगवानको स्तुति गर्न लाग्नुभयो, ब्रह्मद्वारा भगवानकै स्तुति गर्न लाग्नुभयो र अनि देवता र दानवले भएर के गर्न लाग्नुभयो त समुद्र मन्थन गर भनेर समुद्र मन्थन गर्ने उपदेश प्रदान गरिदिनु भयो। एक दिनको कुरा हो, समुद्र मन्थन गर्न जाने क्रममा के भएछ, मन्थन गर्ने भए देवता र दानव मिलेर। अब देवता र दानव भनेका कस्ता हुन्छन् त, यी सधैँभरि केवल शत्रु भाव हो है त। अब जतिसुकै शत्रुता भाव भए तापनि यदि कुनै उद्देश्य पूर्ण गर्नु छ भनेदेखि शत्रुसँग पनि मित्रता गाँच्न पर्दछ है त। हुन्छ, शत्रुता भावसँग मित्रता राख्न पर्दछ। केसिक मुसक बन्धनम भनेर भनिएको छ कि एउटा कथा। यसैमा के वर्णन गरिएको छ त, हो देवता र धन्ते भएर चाहिँ समुद्र मन्थन गर्ने भने अब त्यो समयमा चाहिँ एउटा माताजीले सबै सामान राखन धारण गर्ने के भन्छ, अगर हाम्रो आमाईहरूको पहाडतिर सन्डुस भन्ने हुन्थ्यो कि, सन्डुसमा सब कुरो राखन धारण गर्नुहुन्थ्यो। अनि त्यहाँ सबै कुरा अब पैसाहरू भयो, खाने पानी खाने चिजहरू भयो, सबै कुरा त्यही सन्डुसमा राख्नु भएको थियो। तर अनि एक दिन के भएछ, घरमा अब ज्वाइँ पाहुना आउनु भएछ। को पाहुना? ज्वाइँ पाहुना। ज्वाइँ पाहुना नयाँ ज्वाइँ हुनुहुँदो रहेछ फेरि। अनि माताजीलाई के भएछ त भन्दा नि, माताजीलाई अब ज्वाइँ आएको पहिलो आउनु भएको ज्वाइँ अनि अलि ढिलो सामसाम सुमसुम गरौँ भने सासु आमा त साह्रै ढिली हुनुहुँदो रहेछ, सामसाम सुमसुम गर्नु हुँदो रहेछ भनेर भन्लन्। भनेर हतार गएर सन्डुसमा तालचा खोलेर चिनी निकाल्नु भयो, चियापत्ती निकाल्नु भयो, चिया बनाएर ज्वाइँ सापलाई पिलाउनु भयो। अनि चिनी निकाल्न जाने क्रममा के भएछ त, आज त्यही बेलामा एउटा मुसु आएर सन्डुसमा पसेछ। त्यत्तिकै छोडेर आउनुभयो त हतारमा। अनि ज्वाइँ पाहुनालाई पिलाउनु भयो, पठाउनु भयो। अब आज मैले कहाँ के बिर्सी भएको थियो। त्यति नै खेर जा मैले सन्डुस लाउन बिर्सिहालेछु नि भनेर हत्ता न पत्ता सन्डुस लाउन गएको। त्यही बेलामा एउटा सर्प पनि गएर पस्यो, लगाइदिनु भयो वीरको है। अनि तालचा लगाइदिनु भयो, आउनुभयो। अब सर्प र मुसो एकै ठाउँमा बसेपछि बाँकी रहन्छ, सर्पले त खाइदिन्छ मसाला। अनि त्यति नै खेर छटपटा हुन लाग्यो। मुसो यताउति भाग्न लाग्यो। अरे मित्र किन डराएको, आखिर म पनि मर्ने तिमी पनि मर्ने, मैले तिमीलाई खाएर म बाँच्छु त, न डराउ। तर अब हामी यहाँबाट भाग्ने कसरी त्यो चाहिँ विचार गर्नु पर्यो नि त भनेर भन्न लागे। ल त्यसो भने म एउटा कुरा भन्छु सुन। अब तपाईसँग त्यो शक्ति छ, मसँग त्यो शक्ति छैन। म माथि बसेर चाल बुझ्छु, तपाईँ तल फेदमा बसेर आज अलिकति कुटुकुटु, भोलि अलिकति कुटुकुटु गरेर काट्दै जानु। त्यो एउटा पाल भन्छ अनि त्यति नै खेर भागौँला, अनि त हामी बाँच्यौँ। त्यस कारणले गर्दाखेरि अब अहिले हामी तछाड मछाड गरेर तिमीलाई खाएर मैले के गर्नु छ र भनेर भन्नुभयो। त्यो भनिसकेपछि हेर्नु त शत्रु भए पनि त्यतिखेर त अब सन्धि गर्नु पर्यो, मिल्नु पर्यो कि परेन। अब दुवैजना मरिन्छ भनी अब कसरी हुन्छ बाँच्ने उपाय गर्नु पर्यो र अनि त्यति नै खेर अब बिचारा हो न हो उसलाई त मनमा के पर्यो, अब यी त सत्य नै कुरा गरे होलान् भनेर माथि पसेर सुन्न लागे। माताजीले आएर केही गरी सन्डुस खोल्नु भयो भने त दुवैजनालाई मार्छन् फेरि। म माथिबाट माताजी आउनुभयो नि चाल गरिदिन्छु, सङ्केत गरिदिन्छु बन्द गर्नु। अनि नभन्दै
आज त्यसै गरी माथि बसे आज कुटुकुटु भोलि कुटुकुटु पर्सि कुटुकुटु निकुर्सी कुटुकुटु गर्दा गर्दै एउटा प्वाल बन्यो। अब मुसाले काटे ठाउँमा के हुन्छ, तलमाथि हुन्छ नि त, मिलाएर काटे हुन्न, धारिलो चिजले काटे जस्तो राम्रोसँग हुन्न। अनि मुसो निक्लिन आँटेको त्यो मुसोको मुखपट्टि के हुन्छ त, अलि चुच्चो हुन्छ, शरीर अलि ठुलो हुन्छ, निक्लिन खोजेको निक्लिन सकेन। नसकिसकेपछि अरे मित्र छेड्दिनुहोस्, तपाईँको शरीर के छ अनि के ठुलो सानो छ, मेरो शरीर सानो अनि के लामो छ, चिल्लो छ। अनि हजुरले काटेको ठाउँमा तलमाथि छ। त्यतिखेर म चाहिँ के गर्छु, म निक्लिने क्रममा मेरो शरीर चिप्लो पनि छ, त्यो निक्लिन सहज पनि हुन्छ। हजुरले काटेको ठाउँ सबै चाहिँ मिल्दछ, म निक्लिन्छु अनि म बाहिर जान्छु। अनि म बाहिर गएर रुङ्छु, तपाईँ पनि त्यहाँबाट निक्लिएर भाग्नु भनेर भन्यो। बाटो थियो नभन्दै के फुत्त निक्ल्यो राजन। ऊ निक्लिसके पश्चात तल आयो, मनमा फेरि विकार आइहाल्यो। शत्रु त शत्रु नै, त्यतिखेर पो सन्धि गरे त, त्यतिखेर बाँच्न पो गरे त। अब के नि भो र भनेर कयौँ दिनको भोको थियो नि त, 2-4 दिनको भोको थियो, त्यहाँबाट फुत्त बाहिर निक्लिनलाई धेरै प्रयत्न गर्यो। भन्न लाग्यो, ए मित्र निक्ल म त अब निक्लिन लागेँ, निक्लेर भागिसकेँ, आउलान् है माताजी, थाहा पाउनु पर्ने बर्बाद हुन्छ भनेर भन्ने बित्तिकै जसो तसो बल गरेर फुत्त बाहिर निक्ल्या। त्यो सर्वको मुखमा झम्म पर्यो, गोविन्दाय नमो नमः। गयो राजन, गयो। हेर्नुहोस्, जतिसुकै जे भए पनि सन्धि गर्दाखेरि उसले मिल्यो बाँच्नको लागि, तर लास्टमा शत्रुताको भाव शत्रुता नै हुन्छ, देखाइहाल्छ राजन, कहिले पनि त्यो नाश हुँदैन भन्ने सो वर्णन आउँदछ। अब के गर्ने त, मिल्न पर्यो। देवता र दानव मिलेर के गर्ने त भाइ, समुद्र मन्थन गर। त्यही क्रममा राजन अब समुद्र मन्थन गर्नको लागि वासुकी नाम गरेको नागलाई नेति बनाउने भए। अब वासुकी नाम गरेको नागको नेति भने पश्चात त अब त्यो नागलाई को शिरमा पक्रेर तान्ने, पुच्छारमा पक्रेर तान्ने, तान गर्नुपर्ने भयो। अब के गर्ने अनि भन्न लागे, कसले चाहिँ तान्ने त, शिरमा पक्रिने को त, जानी सर्पको मुखमा को जाने। अनि देवताहरूले भने हेर्नुहोस्, तपाईँहरू त धेरै सुरवान हुनुहुन्छ, बलवान हुनुहुन्छ, हामी देवताहरू त छिन्नेका छौँ, लुम्रे पाताला छौँ। हजुरहरू भने श्रेष्ठ हो। अब हजुरहरूले चाहिँ अब शिरैमा पक्रिनुहोस्, हामी छाडेको भाग खान्छौँ, भइहाल्छ, हामी पछाडिबाट तान्छौँ, हजुरहरू अगाडिबाट तान्नु होइन। देवताहरूले विचार गरे, अब जानी त्यो नागको मुखमा पक्रिन जाँदा त सबैलाई स्वाहा गर्दैला नि त भनेर भन्नुभयो राजन। अनि त्यस कारणले उनीहरूलाई के लाग्यो त, देवताहरू डराए भन्ने पान पर्यो। तर त्यो जानी त्यो दुःख कष्टलाई कसले भोग्ने भन्ने कुरो बुझेनन्, किनकि हामीलाई नि देश सबैभन्दा राम्रो ठाउँ भन्ने बुझे। गए राजन, कति त नष्ट भएर कतिले छेउछाउमा पक्रेर तान्न लागिसके पश्चात राजन आज तान्दै जानुभएको थियो। तान्दै जाँदाखेरि त्यहाँबाट अब विभिन्न प्रकारका रत्नहरूको प्रभाव भयो राजन। समुद्र मन्थन गर्ने क्रममा चलनाम गरेको लाई चाहिँ मदानी बनाउनु भएर अनि त्यसै गरी भगवानले कुर्म अवतार धारणा गरेर तिनकै त्यो पिठ्यौमा टेकेर आज समुद्र मन्थन गर्दै जाँदाखेरि बार मन्थन गर्नुभयो। त्यही बेलामा चाहिँ स्वयं आज कालकुट नाम गरेको विषको प्रभाव हो राजन। अब त्यो कहाँ राख्ने, त्यो जाँराको सबै भस्म हुने, सबै नष्ट हुने। त्यति नै खेर देवादिदेव महादेव भोले बाबा साम्ब सदाशिवजीलाई पुकार गर्नुभयो, हे प्रभु, हे भोले बाबा, हे नाथ, हे प्रभु भोले साम्ब सदाशिवजी, आज देवताका पनि देवता, भगवानका पनि भगवान, हजुर कहाँ हुनुहुन्छ? केवल आएर यसको रक्षा गरिदिनु पर्यो। त्यो राखे भए आज हामी यस ठाउँमा हुँदैन थियौँ राजन। अनि त्यति नै खेर भगवानले विचार गर्नुभयो, त्यसलाई खान लाग्नुभयो। एक नेकी खानुभएको थियो, खाएर हातमा भएको 1-2 छेटा भुइँमा झर्न खोजेको थियो। त्यति नै खेर नागले आज के गरिदियो त भन्दा मुखमा पर्यो, त्यो विषालु भयो। अनि त्यो कालकोट विष चाहिँ गएर भगवानको कण्ठमा गएर आज घाँटीभन्दा तल गएर र कण्ठमा गएर भगवानले के गराइदिनु भयो त, विराजमान गरेर राखिदिनु भयो। र त्यो दिनबाट भगवानको नाम नीलकण्ठ रह्यो। बोलो नीलकण्ठ भगवानको नाम रह्यो नीलकण्ठ। अनि त्यसै गरी अब भगवान
साम्ब सदा शिवजीलाई त्यो के भयो त त्यो विषको प्रभाव पीडाले छटपटा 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 भयो। त्यहाँबाट अब भन्न लाग्नुभयो पार्वतीलाई, हे पार्वती मेरो यो पीडालाई जसले शान्त गराइदिन्छ म त्यसलाई के गराइदिन्छु र सारा कामना पूर्ण गराइदिन्छु भनेर आसमा भन्नुभएको थियो। त्यति नै खेर पार्वती माताले के गराइदिनु भयो, जङ्गलका लता वृक्ष पोलेको बेलामा हरियो पहेँलो चिज ल्याएर राखिदिनु। हरियोले शान्ति पो हुन्छ कि भनेर पीडा भएको बेलामा हरियो चिज अलि शीतल भनेर राखिदिनु भयो। लता वृक्ष पहेँला यस्ता चिजहरू ल्याएर ढाकिदिनु भयो। अनि त्यसै गरी भगवानलाई भोले बाबा साम्बसराज शिवजीलाई विभिन्न प्रकारका अब त्यहाँ वनमा भएका जे बुटीहरू थिए सब ल्याएर पिलाइदिनु भयो, रक्षा गरिदिनु भयो। अनि त्यसै गरी आज जलको आह्वान गरेर जल अर्पण गराइदिनु भयो। जल अर्पण गराइदिसकेपछि भोले बाबा साम्बसराज शिवजीलाई शान्त प्रदान गरिदिनु भएर त्यो दिनबाट भोले बाबा साम्बसराज शिवजीको नाममा अनि भोलि के सन्तुष्ट गर्नको लागि, खुसी बनाउनको लागि, प्रसन्नता बनाउनको लागि भोले बाबालाई जे कुरा मनपर्छ पहेँला चिजहरू धारण गर्ने, हरिया चिजहरू धारण गर्ने, अनि त्यसमा पनि गएर यस्ता चिजहरू आरम्भ गरेर जो भक्तले भगवान भोले बाबा आशुतोष महाराज भगवानलाई जल अर्पण गर्छ भने त्यस्ता भक्तलाई सारा कामना पूर्ण गराइदिनुहुन्छ। त्यही कारणले गर्दा आजसम्म पनि भोले बाबाको सान्निध्यमा जल अर्पण गर्ने, जल चढाउने र त्यसमा पनि गएर पहेँला र यता हरिया चिजले चाहिँ भगवानलाई चाहिँ के गर्ने त अर्पण गर्ने। त्यही भएर कारणले अहिले पनि भोले बाबालाई बेलले पत्र यानि कि बेलको पत्ताद्वारा चाहिँ भगवानलाई के गराइदिने त यिनकी पूजा गराउने। त्यो गराइसकेपछि शान्त प्रदान गर्नको लागि र त्यो दिनबाट अहिलेसम्म पनि भोले बाबा यानि कि बम बम भोले भनेर हामी चाहिँ के भन्छौँ बोल बममा गएर जल अर्पण गर्छौँ राजन। त्यस्तो हो भोले बाबा साम्ब सदा शिवजीको महिमा। बोलो साम्ब सदा शिव भगवानको जय। शिव शंकर भोलेनाथ को कैलासैमा निनादन शिवजी को, कैलासैमा निनादन शिवजी को, मालै तना गएको लाइल मोहनी, मालै तना गएको लाइल मोहनी, कैलासैमा निनादन शिवजी को, पटुकी त नगेको लाइल मोहनी, पटुकी त बगेको लाइल मोहनी। जय हो। समुद्रमा ठानी नारन गर्दम फेरी, समुद्रमा ठानी नारन गर्दम फेरी, नीति तना गएको लाइल मोहनी, नीति तना गएको लाइल मोहनी, कैलासैमा निनादन शिवजी को, माला तना गएको लाइल मोहनी, माला तना गएको लाइल मोहनी। तलाई भयो निनादन आराम ताए, त्यो तलाई भयो निनादन आराम ताए, दैत्यको छुटे पसिना लाइल मोहनी, दैत्यको छुटे पसिना लाइल मोहनी,
समुद्रमा थामिनारन गर्दामा फेरि समुद्रमा थामिनारन गर्दामा फेरि इसै त कालकोटा लाइल मोहनी इसै त कालकोटा लाइल मोहनी कहिलेको घाम निनारन कहिलेको पानी कहिलेको घाम निनारन कहिलेको पानी कहिले त छुटे असिना लाइल मोहनी कहिले त छुटे असिना लाइल मोहनी नीति त नागैको लाइल मोहनी ए पट्टु की त बागैको लाइल मोहनी। बोलो गोविंद भगवान को, राधा कृष्ण भगवान को। त्यसै गरी राजन अनि भोले बाबा साम्ब सदा शिवजीले आज त्यो के गर्नुभयो त विषलाई ग्रहण गर्दिनु भएर अनि त्यहाँबाट विभिन्न प्रकारका रत्नहरू प्राप्त भयो राजन। जस्तो प्रकारले कामधेनु नाम गरेको गाई प्राप्त भएर त्यहाँबाट आज ऋषिहरूले ग्रहण गरे उच्च सर्व नाम गरेको हात्तीहरू प्राप्ति भए इन्द्रले लगे कौस्तुभ मणि हरि ग्रहण गर्नुभयो र यसै गरी पारिजात यता वृक्ष जस्तो प्रकारले स्वर्गमा र अप्सराहरू देवमणिका भएर त्यस पश्चात उत्पन्न भएका सुन्दर आधा लक्ष्मण भावको प्राप्तमा रूपमा यता विभिन्न चिजहरू प्राप्त भए पश्चात अनि त्यहाँबाट के प्राप्त भयो त आज अमृतको घडा प्राप्त भयो र त्यसै गरी अनि त्यही रूपमा चाहिँ केवल मदिरा पनि प्राप्त गर्नु भएर अनि त्यही क्रममा भन्न लागे अब देवताहरू भन्छन् हामी खाने अनि यता दैत्यराजहरू भन्छन् हामी खाने अब को खाने त अनि त्यति नै खेर भगवानले मोहिनी रूप धारणा गर्नुभयो र बोलो मोहिनी भगवानको मोहिनी रूप धारणा गरेर अनि त्यस पश्चात भन्न लाग्नुभयो ए देवता हो किन तिमीहरू ताना तान गर्दछौ दैत्य तिमीहरू किन ताना तान गर्छौ आज म यो तिमीहरू दुवैजनालाई बराबरी पान गरिदिन्छु चिन्ता नगर भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै अब दुवैजना शान्त भए ल त्यसो भने अब म तिमीहरूलाई दुईटा लाइनमा राखेर पालै पालो खुवाइदिन्छु भनेर भन्नुभयो। त्यो भन्न साथै देवताहरूलाई भने देवता हामी पहिले खान्छौँ नभन तिमीहरू चुप लागेर बस सबै अगाडि पनि तिमीहरू नै हो अगाडि खानी भनेर तान्नको लागि पनि अगाडि नै दिएका थियौ नागको शिरमा हैन तिमीहरू नै हो बलवान भनेका छौ अब आज पनि खाने भाग हामी पहिले खान्छौँ नभन चुप लाग म तिमीहरूलाई अमृत पान गराइदिन्छु आज यस्तो अवस्था आयो अब तिमीहरूले कति पनि विचल्ने नभइकन बस म तिमीहरूलाई अमृत पान गराइदिनेछु भनेर भनिदिनु भयो। अनि देवताहरू चुप्प लागे र यता आए दैत्यराजहरूलाई भन्न लागे आज हामी खान्छौँ है पहिले भन किनकि अगाडि खानेले माथि माथिको राम्रो राम्रो चटक परे पाइहाल्छ मुनि खाने पछि खानेले थेगर थेगर हुन्छ के हुन्छ भए खान्छ नभए खाँदैन के हैन म पहिले चाहिँ तिमीहरूलाई नै दिन्छु भनेर भन्नुभयो। त्यो भने पश्चात अति खुसी भए देवता अनि के यता दैत्यराजहरू त्यो मोहिनी रूप देखेर के भयो त मोह भयो अनि ती मुनि राख्दैन मुनि राख अनि त्यस्तो भए पश्चात आज त्यहाँबाट अब यसै गरी ल बसौँ ल अहिले भजन भएको बेला उठेर पुज्नु होला एकछिन दिदी बस्नु त हजुर एकछिन पछि पूजा गरौँ ल यहाँ भजन हुन्छ नि कीर्तन हुन्छ त्यतिखेर पूजा गर्नु होला अब बाँकीहरूले हामीले बिहान 6 बजेदेखिको 10 बजेसम्म त्यहाँ पूजा पाठ हवनादि गर्ने टाइम मात्रै राखेका छौँ है 6 बजे 6 7 8 9 10 राम्रो 4-5 घन्टा भनी हामीले 2-2.5 घन्टा जम्म कथा टाइममा आएका छौँ बिहान दिउँसो 2.5 घन्टा गरेर 5 घन्टा जम्म कथा लिएका छौँ ल है त सबैजना बस्नु होला अहिले पूजा भने फेरि भोलि गरौँला अहिले एकछिनमा मध्याहमा गरौँला है तर अब बसौँ। त्यसै गरी गोविन्द भगवानको अलि बिस्तारी भन्नु चाहिँ फेरि अहिले कंसले सुन्ला त हैन अनि भगवान कृष्णलाई गाह्रो हुन्छ त फेरि हैन जानु थाहा पायो भनेदेखि त बालमुकुन्द भगवानको
ठिकै छ। अनि त्यसै गरी त्यहाँबाट अब देवताहरूलाई यानि कि दैत्यहरू खुसी भए, दुईटा लाइनमा राख्नुभयो। अनि त्यसै गरी पहिलो लाइनमा गएर यता के गरिदिनु भयो त भन्दा दैत्यहरूलाई मदिराको घडा लिएर जानु। अनि त्यसै गरी त्यो पान गराइदिनु भयो। सबै के भयो त आनन्दित भए, आज त यति मिठा चिज पाइयो, यति राम्रो मान्छेको हातबाट भनेर आनन्दमय भावले खाए। अनि त्यही समयमा आज देवताहरूलाई अब के गर्न लाग्यो त, देवताहरूको लाइनमा राख्नुभयो। देवताहरूलाई अमृतको घडा लिएर जानुभएको थियो। देवताको लाइनमा एउटा नयाँ खालको देवता आएर बसेछ। होइन, आजसम्म कहिल्यै पनि नदेखेको यो देवता को हुन्? आजसम्म यो देवताको लाइनमा बसौँ, एकछिन बसौँ ल, एकछिन सर बसौँ, अहिले पूजा गरौँ ल, बुवा बस्नु, एकछिन बसौँ ल, अहिले पूजा गरौँ, भजन भएको बेला। आज यो देवताको लाइनमा को आएर चाहिँ यो बस्यो? आजसम्म कोही छैन, चिनेको छैन, जानेको छैन, पक्का पनि यो देवता होइनन्। जहाँसम्म लाग्छ यी कुनै दैत्य हुन् भनेर आज त्यो मनमा आएर यसो हेरेको, अमृत बाँड्दै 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 गएको त राजन। आज अमृतको घडाको त्यो जुन अमृत झर्यो हातमा, अनि हातमा झर्ने बित्तिकै अब यो त अनादर भयो, अनर्थ भयो। आज देवताको लाइनमा कुनै एउटा त्यस्तो दैत्यले छल गरेर आएर बस्यो भन्ने थाहा पाएर अनि नभन्दै गएर के यता छेदन गर्न भनेर देवताले प्रहार गरेका हातमा रहेको अमृत मुखमा मात्रै के परेको थियो, शिरलाई छेदन गरिदिनु भयो। ती शुभानु नाम गरेका दैत्य, ती राजन शुभानु नाम गरेका दैत्य आज आदि भाग के भयो, राहु भन्ने ग्रहमा भयो। आदि भाग आदि शरीर केतु नाम गरेको ग्रहमा गएर बेला बेलामा देवताहरूलाई के गर्यो, कहिले सूर्य ग्रहण, कहिले चन्द्र ग्रहण बनेर के भयो त दुःख दिन लाग्यो राजन। त्यही अमृत पान गरेको कण्ठभन्दा माथिको भाग के भयो, राहु भयो, र त्यही शरीर यानि कि अर्ध भाग केतु भयो। अनि त्यसै गरी बेला बेलामा अहिले पनि देवताहरूलाई दुःख दिँदै दिँदै आएका छन् राजन, ती शुभानु नाम गरेका दैत्य ते राजन। अनि त्यसै गरी अमृत पान गरे त के भए, बलवान भए। बलवान भइसके पश्चात आज त्यहाँ जस्तो प्रकारले देवासुर सङ्ग्राम भयो र भइसके पश्चात, देवासुर सङ्ग्राम भइसके पश्चात सुर सङ्ग्राममा आज ती बलहीन भएका थिए, आज तिनीहरू सबै निस्तेज भए। देवताहरूको विजय भयो, देवताहरूको विजय भयो। देवताहरूको विजय भाव भइसके पश्चात अब भन्न लागे, अब मोहिनी छिन् एउटा, अब यो मोहिनी कसले लाने? अब धेरै देवता छन्, सबै त उस्तै मान हो, उस्तै मर्यादा हो, उस्तै स्वरूप हो, होइन, आफ्नो शक्ति सबैमा छ। अब यी मोहिनीलाई कसले ग्रहण गर्ने? मोहिनीलाई लाने कसले भन्न लाग्यो। अब उसलाई लैजा भन्यो भने उर्सौला, उसलाई लैजा भन्यो भने उर्सौला, उसलाई लैजा भन्यो भने उर्सौला। अनि त्यति नै खेर के भने, आज एउटा काम गरौँ, मोहिनीको हातमा एउटा माला दिउँ। माला दिइसके पश्चात त्यो माला अनि त्यसै गरी के गर्न लागे त, अनि त्यसै गरी अब अमृत पिलाउने त सबैलाई देवताको भूमिका, देवतालाई भूमिका एउटै छ मोहिनीको भनी, अब यो जुन यसले लाने त्यसले लानु भन्दा एउटा माला दिउँ। माला दिइसकेपछि जसको गलामा मोहिनीले माला अर्पण गर्छ नि उसैले लाने भनेर भयो। अनि नभन्दै त्यो माला लिएर अब देवताहरू लाइनमा बसे, सबैलाई आशा भयो, भन्न लागे, अरे यति राम्रो सुन्दरी यिनकी मोहिनीले गलामा मलाई माला पहिरिदिए हुन्थ्यो भनेर सबैजनाले आशा गरे उसले मलाई पहिराउँछन् कि, उसले मलाई पहिराउँछन् कि भनेर देवताहरू मक्क परेका थिए। आज सबै देवताहरूको लाइनमा जानुभयो, माला लिएर खरररररर जानुभएको।
अनि सबैजना एक आपसमा हे प्रभु मलाई पहिराइदे हुन्थ्यो, हे मलाई पहिराइदे हुन्थ्यो, मलाई पहिराइदे हुन्थ्यो भनेर सबैको इच्छा थियो। तर आज मोहिनीले कसैको गलामा माला अर्पण गर्नु भएन र अन्तिममा गएर भगवान सर्वेश्वर श्री हरि भगवान अजित भगवानको गलामा माला अर्पण गरिदिनु भयो र भगवानको गलामा माला अर्पण गरेर यता भगवान आज भगवानले के गर्नुभयो त मोहिनीलाई यता वैकुण्ठमा साथमा लिएर जानुभयो। बोलो मोहिनी अवतार भगवानको। अनि त्यसै गरी आज त्यहाँबाट भगवान भोले बाबा सांब सदा शिवजी आज जो कि त्यो माला अर्पण गर्छिन् कि भनेर अति आस्था प्रभाव गरेका थिए। भोले बाबा सांब सदा शिवजी मोह हुनुभएको थियो तर पनि अनि त्यहाँबाट भोले बाबा सांब सदा शिवजी लगायत ब्रह्मा विष्णु सारा देवताहरू यत्तिकै के भए त दुखी भएर त्यहाँबाट हिँडेर साथै यता भगवान सर्वेश्वर श्री हरिले ती मोहिनीलाई वैकुण्ठमा प्रदान गर्नुभयो। राजन आज भोले बाबालाई पनि इच्छा थियो कि मलाई माला पहिराउँछन् कि भन्ने। बोलो सांब सदा शिव भगवानको। पार्वतीलाई साथमा लिई शिव शंकर भोलाना, पार्वतीलाई साथमा लिई शिव शंकर भोलाना, कैलाश जाने बाटोमा गर्छन् मनकावा, कैलाश जाने बाटोमा गर्छन् मनकावा। ए मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै। कति राम्री केटी हेर न मैया देखियो, आहा कति राम्री केटी हेर न मैया देखियो, शिव शंकर भोलानाथको मनै लोभियो, शिव शंकर भोलानाथको मनै लोभियो। ए मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै। त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नाको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्ष दिनै पुगिसक्यो विष्णुलाई नचिन्दा, वर्ष दिनै पुगिसक्यो विष्णुलाई नचिन्दा। ए मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
आहा कति राम्री केटी हेर न मैया देखियो आहा कति राम्री केटी हेर न मैया देखियो शिव शंकर भोलानाथको मनै लोभियो ए मोहिनी रूप देख्यो झुलुकै भाङको गेडी कुटुकै भुटुकै भाङको गेडी कुटुकै शिव भुटुकै एक दिन तह बगैँचामा मोहिनी राम्री भेटियो एक दिन तह बगैँचामा मोहिनी मैया भेटियो आउन मैया भनी छुता नारायण देखियो आउन मैया भनी छुता विष्णुलाई देखियो ए शिवजी त लाजले भुटुकै भाङको गेडी कुटुकै शिव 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 भुटुकै। बोलो साम्बसरा शिव भगवानको। त्यसै गरी राजन त्यतिखेर पनि देवताहरूलाई के गरेका थिए दैत्यहरूले दुःख दिएका थिए। राजन जस्तो प्रकारले शोरभानुले आज के गरेका थिए त दुःख प्रदान गरेर अनि आज त्यस्तो छल गरेर अमृतपान गरेर के गरेका थिए त अजर अमरता प्राप्त भएका थिए भनी आज पनि हाम्रो यो कलियुगमा आएर देवकार्यहरू शुभ कार्य गर्न लाग्दाखेरि जसले त्यो विभिन्न प्रकारका विघ्न बाधा भनेका ती पूर्व जन्मको केवल एउटा दैत्य समान थिए राजन। त्यसरी बुझ्नु पर्यो है। त्यस कारणले त्यतिखेर भगवानलाई त दुःख दिएका थिए, हामीलाई त के हो र होइन। त्यस कारणले गर्दाखेरि चिन्ता लिनु पर्दैन। काहीँ त्यस्ता भनी आउँछन्, दुःख आउँछन्, पीडा आउँछन्, समस्या आउँछन्, विघ्न बाधा नराम्रोको लागि धेरै द्वेषहरू आउँछन्। त्यस कारणले त्यो आयो भनेर डराउनु पर्दैन। देवताहरूलाई त पर्यो, त्यो हामी त मनुष्य साधारण। त्यस कारणले गर्दा राजन त्यस्तो खालको प्रभाव हो र आज अब त्यहाँबाट अगाडि प्रसङ्गमा 7 मन्वन्तरको विषयमा वर्णन गर्नुभयो राजन। आगामी मन्वन्तरहरूको विषयमा जस्तै उइकुलमा यता मनो आदिले पृथक पृथक कर्मको प्रभाव गर्नुभएको र त्यस क्रममा आज बलिद्वारा स्वर्गमाथि विजय प्राप्त गर्नको लागि भनेर के भयो त भन्नला भने आज यज्ञको आयोजना गर्न लागि विश्वजित नाम गरेको के विश्वजित नाम गरेको यज्ञ स्वर्गलाई जित्ने एकचाले भृगुले आज विश्वजित यज्ञ गराउन आदेश प्रदान गर्नुभयो। तत्पश्चात अग्निबाट निस्केको रथ तेज रथ जस्तो प्रकारले अश्वधनु बाण अनि आज कवच आदिद्वारा प्रहलादबाट माला शुक्रबाट शङ्ख प्राप्त भयो र वृत्त आदि गरेको भइसके पश्चात ब्राह्मणहरूबाट मङ्गल आशीर्वाद प्रदान भयो। अनि मङ्गल आशीर्वाद प्रदान भइसके पश्चात बलले युक्त दैत्य सेनाहरूका साथमा चारैतिरबाट आज के गर्न लागे त इन्द्रपुरीलाई गई चारैतिर अवरोध गर्न लागिसके पश्चात अनि सेनाहरूको साथमा चौतर्फी रूपमा रहेर बलवान भाव गइसके पश्चात बलद्वारा शत्रुबाट आक्रमण गर्न लागिसके पश्चात उद्धमी तेज आज बलियो देखिसके पश्चात आज इन्द्रले गुरु वशिष्ठलाई भन्नुभयो, बृहस्पतिलाई भन्नुभयो र बृहस्पतिले भन्नुहुन्छ हेर यो आज सामान्य होइन। यिनलाई आज जस्तो प्रकारले आज भृगुले बलिलाई ठुलो तेज शक्ति प्रदान गर्नुभएको छ, ठुलो तेज शक्ति प्रदान भएको छ। त्यस हुनाले गर्दाखेरि यो सामान्य छैन है, यसबाट डराउनु पर्दछ। यसले कसैलाई पनि छोड्दैन, यस्तो खतरनाक छ यो। त्यस कारणले गर्दा शत्रुको बललाई पराक्रम छन्दा पनि स्वर्गलाई छोडेर प्रतीक्षा गरेर समयमा आज
उपदेश सुने पश्चात इन्द्रले देवताहरूका साथमा स्वर्ग त्याग गरेर बलिले इन्द्र महासन के गर्न लागे त आज यज्ञको आयोजना गरे 79 यज्ञ पूर्ण गरे 100 यज्ञको थालनी गर्न लागेका थिए अनि त्यति नै खेर आज दैत्यहरूको स्वर्गमा आज रण र आज देवताहरू स्वर्गबाट के हुन पर्यो त छिन्न भिन्न हुन पर्यो अनि त्यो हुन परिसके पश्चात आज के लाग्यो त अनि त्यति नै खेर देवताका देवमाता दितिका सामु कश्यपले हे देवी किन तिमी आज साह्रै चिन्तित छौ तिम्रो मनमा आज धेरै क्लेश भएको छ के भयो चिन्ता पर्यो भनेर भन्नुहुन्छ त्यो भन्न साथै अनि सोधिएका सारा प्रश्न हजुर धर्मको उपदेश गराउनु हुने कुनै छुत भाव भएको छैन किन्तु दैत्यहरूको स्थान छुत भएर आज छोराहरूका मा चिन्तित दुखी भएको कारणले गर्दाखेरि आफ्ना पुनः स्वच्छ त्याग प्राप्त गर्नु पर्दछ प्रभु आज स्वर्गमाथिको यस्तो अवस्था हुन लाग्यो त्यो भनिसके पश्चात चिन्ता नगर तिमी चिन्ता नगर म तिमीलाई एउटा व्रतको के गराइदिन्छु व्रतको उपदेश प्रदान गराइदिन्छु भनेर भनिदिनु भयो त्यो भन्न साथ पय व्रतको उपदेश प्रदान गराइदिनु भयो फाल्गुन महिनाको औँसीका दिनबाट त्यो स्वयं ऋषिकेश भगवानलाई आह्वान गरे स्नान आदि जप तप पूजा आजा गराएर हवन आदि कार्यहरू गरेर अनि त्यसमा पनि गएर आज मध्याह्नको समयमा भगवान ऋषिकेशलाई के गर्नु गाईको दुधद्वारा स्नान गराउनु अनि त्यसै गरी भगवानलाई गाईको दुधमा पकवान खीर बनाएर भगवानलाई भोग लगाउनु र द्वादक्षरी मन्त्रद्वारा भगवानको पूजा आज गर्नु अनि त्यसमा पनि गएर देवताहरूलाई विसर्जन प्राप्त गर्नु र अनि ब्राह्मणलाई के गर्नु भोजन गराउनु पूजा आजा गरेर ब्राह्मण भोजन गर्नु सकेका जे जस्तो रूपमा सकिन्छ दक्षिणा प्रदान गर्नु अनि त्यसै गरी तिम्रो त्यो इच्छा पूर्ण हुनेछ शुक्ल प्रतिपदाको देखि द्वादशी दिनसम्म त्रिकाल रूपमा स्नान आदि गर्नु सत्य दया शौच ब्रह्मचार्यमा रहेर यस्ता कर्म गर्नु गरिसके पश्चात अनि तिम्रा यी कामना पूर्ण हुनेछ भनेर सो वर्णन गराइदिनु भयो त्रयोदशीमा जस्तो प्रकारले पञ्चामृतद्वारा भगवान विष्णुलाई यी आदि कर्मद्वारा कर्म गर तिम्रो इच्छा पूर्ण हुनेछ भनेर वर्णन गरिदिनु भयो त्यो भन्न साथै आज त्यहाँबाट निक्लेको त्यो तेज प्रभावमा आज दितिको गर्भमा स्वयं के भयो त भन्नु होला भने ब्रह्मरक्षको भावमा चाहिँ केवल दैत्यहरूलाई नष्ट गर्नको लागि कश्यपबाट चाहिँ केवल दितिको गर्भमा स्वयं भगवानको साक्षात तेज समान हुनुभएका शक्ति समान हुनुभएका आज के चतुर्बाहु शङ्ख चक्र गधा पद्म धारण गर्नुभएका भगवान स्वयंले हरि अंश अवतार लिएर हरिको रूपमा अंश रूप गएर माताको गर्भमा रहनुभयो र के आज बलिराजाको यज्ञलाई के गर्नको लागि केवल त्यो यज्ञलाई पूर्ण नगर दिनको लागि भनेर आज भगवानले त्यस्तो इच्छा गर्नुभयो र दितिको गर्भमा एक भगवान विष्णुको तेज प्रभाव समानको एउटा रूप गएर बसेर भगवानको अनुग्रहको प्रभावले माताको गर्भबाट भगवान स्वयं चतुर्बाहु भगवान भाद्र शुक्ल द्वादशी अभिजित मुहूर्त पारेर भगवान वामन चन्द्रको प्राकट्य भयो बोलो वामन भगवानको। अब आउनुहोस् हामी इन्द्रको जस्तो प्रकारले बलिराजाको त्यो यज्ञतिर जानेछौँ। इन्द्रले आज स्वर्गलाई छोड्नुभयो, त्यसमा बलिराजाको तेज शक्तिको प्रभाव त्यसरी बढेर गयो र त्यो भावलाई ठानेर दिति गर्भबाट भगवानले वामन अवतार धारण गर्नुभयो। अब वामन यहाँ के गर्न आउनुहुन्छ, माग्न आउनुहुन्छ, यी सारा झाँकीको माध्यमबाट हामी हेर्नेछौँ। आउनुहोस् यो झाँकी दर्शन पश्चात अनि हामी कृष्ण कथामा पुग्न धेरै छ। ठिकै छ, आज बरु आधी घन्टा अरू बस्नुलाई केही छैन, तर आज जन्म उत्सव पनि मनाउनेछौँ है त। बोलो गोविन्द भगवानको। आओ वृन्दावली। गुरुदेव, अब 79 यज्ञ पनि हाम्रो पूर्ण भयो। अब हामी 100 यज्ञमा प्रवेश गर्नेछौँ। गुरुदेव आउनुहोस्।
गुरुदेव आउनुस्। अब विलम्ब नगरिकन हामी सही यज्ञ पनि पूरा गरेर अब म स्वर्गको अधिपति अब म पनि हो महाराज, स्वर्गको हो। अधिपति पाउन पर्ने भए। आउनुहोस् अवश्य गुरुदेव, पाउनुहुनेछ। आऊ विद्यावली, आऊ। पूर्ण गर्नुहोस्। अब तिमी अवश्य पनि पाउनुहुनेछ। स्वर्गको रानी बन्न पाउने भयो। तिमीलाई कति खुसी लागिरहेको होला होइन? आहा, आउनुहोस् गुरुदेव, मैले यज्ञको लागि सबै सामग्रीहरू तयार गरिसकेको छु। हस्, अब ल, केही- बस, आसनमा बस्नुहोस् न। गुरुदेव केही छुटफुट छ भने भनिहाल्नु, म अहिले गएर ल्याइहाल्छु। सब रेडी रहेछ, ल बस्नुहोस्। ल बस विद्यावली। अनि गुरुदेव अब ल हजुरको बलि राजा, लु दीप प्रज्वलन गर्नुहोस्। हरि ओम हरि। गुरुदेव हामीबाट भएन, अब हजुरले नै यो दीप प्रज्वलन गर्नुहोस्। आहा, गुरुदेव हजुर साक्षात हजुरको यो हातै सुन्दर छ के? आज तपाईँको यो हातबाट अग्नि प्रज्वलन भएको छ। ल गुरुदेव, अब विलम्ब नगरिकन हामी यज्ञ सुरु गर्नुपर्नेछ। ल बलि राजा, लु अब जलले दीपको आह्वान गरिदेऊ। विन्ध्यावली, जलेन आवाहनम समर्पयामि। ओम दीपनारायणाभ्याम नमः। दियोको पूजा गर्ने फुलक्षताले। ल ओम स्थिरो भव बिडभङ्गा सुर वार्जस पृथ्वीभव सुखद समग्ने परीक्षवाहना। ओम दीपनारायणाभ्याम नमः। ल अब गणेशजीको पूजा गर्ने। ओम गणानान्त गणपति गुआवामय, प्राणान्त प्रियपति गुआवामय, निधिनान्त निधिपति गुआवामय, बसो ममाह मजा निगर्धमा त्वमजा शिखर धम्मा। ओम श्रीमन्मा गणाधिपतय नमः। फुल्लेर हात जोड्नुहोस् महाराज। ल हजुर, ओम फुल्लेर हात जोड्नुहोस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्रीमन्मा गणाधिपतय नमः। अब कलशको पूजा गर्नुहोस्। हुन्छ गुरुदेव। ओम आग्नेय ब्रह्म कलशाय नमः। ब्रह्म कलश यागच्छ यातिष्ठ। बस्नु बस्नु आमा, एकछिन बस्नु, त्यहाँ अगाडि न आउनु तपाईहरु त। बस्नु न। बस्नु एकछिन, ढाकी भइरह। ए सैनिकको प्रजाहरूलाई अलिक पर राख है। नैऋतिके अब यो कलशमा पूजा गर्नुहोस्। हुन्छ गुरुदेव, ओम हुन्छ। नैऋतिके पौष्टिक कलशाय नमः। पौष्टिक कलश पूजितो समस्त गन्ध पुष्पास्याम समर्पयामि। ओ पौष्टिक कलश वर्णाभ्याम नमः। वायव्यदले यो कलशमा पूजा गर्नुहोस्। हुन्छ गुरुदेव, हुन्छ। बलवर्धनाय नमः। बलवर्धन पूजितो समस्त भो बलवर्धन कलश पूजितो समस्त। ईशान कलशमा पूजा गर्नुहोस्। ल विन्ध्यावली, ओम ईशान कलश। प्रजापतये नमः। प्रजापति पूजितो समस्त गन्ध पुष्पास्याम समर्पयामि। भो प्रजापतये नमः। अब त्यो बीचको मध्यम कलशमा पूजा गर्नुहोस्। हुन्छ ओम गुरुदेव, मध्यम हुन्छ। कलश वर्णाभ्याम नमः। मध्यम कलश वर्ण गन्ध पुष्पास्याम समर्पयामि। भो कलश वर्णाभ्याम नमः। ल अब महाराज बलि राजा, हजुर भन्नुहोस् न गुरुदेव। यो बत्ती सल्काउनु त, दीप प्रज्वलन गर्नु त, यो कपुर। हुन्छ, हुन्छ। फेरि पनि हजुर नै चाहिएला जस्तो छ गुरुदेव। आहा, ल हेर्नुहोस्। नाराय विद्महे
विद्महे सप्तजिह्वा धीमहि तन्नो अग्नि प्रचोदयात्। ओम अग्नि वैश्य नराय नमः। अग्नि वैश्य नर पूजितो श्यामस्व। जलले घुमाइदिनु। यानी काञ्ची पापाञ्जन्म अन्तर्कृताञ्च तानि सर्वाणि नश्यन्तु। प्रदक्षिणा पदे पदे उठाएर दिनु त। ल उठाउनुहोस्। ल अब अग्निको जलले प्रदक्षिणा गरिदिनु। यानि काञ्च पापाञ्जन्म अन्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु। प्रदक्षिणा पदे पदे प्रदक्षिणां कुरा फुल्लेर हात जोड्नुहोस्। ओम आवाहय त्वं पुरुषं महान्तं सरासरर्वन्दितपादपद्मं। ब्रह्मादयस्य मुखे वसन्ति प्रवेशकुण्डेश्वर लोकनाथ। अग्नि प्रार्थनां कुर्यात्। अग्निको छेउमा चढाइदिनुहोस्। लु अब बलिराजा अब हवन गर्नुपर्छ। हुन्छ गुरुदेव, हजुरले जसो जसो भन्नुहुन्छ गुरुदेव म त्यसै गर्न तयार छु। ल यो हातमा लिनुहोस् त। ल विन्ध्यावली तिमी पनि ल्याऊ। ओम मा गणेश भास्कर देवी शिव विष्णुस्त पंचम पंचायत नामानि कथित पंचदेवता विनायक सभास्थ सूर्य दुर्गा वायुराकाश एव च नासते पंचते लोकपाल प्रकृतिता। सूर्य सौम भौमस्य बुध जीवस्य भार्गव सन राहु कथित कथित नवग्रह। ईश्वरस्य उमा स्कंद ब्रह्म विष्णु सचिपति यम काल चित्रगुप्ते नैतेनादि देवता अग्निरापधर विष्णु इंद्रस्य प्रजापति नव सर्वक्रमात् प्रत्यादि देवता। इंद्राणी यम नैऋत्य मरुतो विदु गौ रत्नैरण्य रूप वस्त्राणि चैव ध्यानि मुखे वेद मानो विशेषत। ओम गणपति गो अवामय प्राणांत प्रवति गो गणपतये स्वाहा। ओम सूर्याय स्वाहा। देव्यै स्वाहा। ओम सांब सदाशिवाय स्वाहा। ओम विष्णवे स्वाहा। स्वाहा। इंद्राय स्वाहा। स्वाहा। ओम भिक्षां देहि। स्वाहा। भिक्षां देहि। ओम सूर्याय स्वाहा। स्वाहा। ओम सोमाय स्वाहा। भिक्षां देहि। ओमाय स्वाहा। स्वाहा। भिक्षां देहि। स्वाहा। बृहस्पतये स्वाहा। स्वाहा। शुक्राय स्वाहा। स्वाहा। अलि चाँडो। भिक्षां देहि। स्वाहा। ओम रावे भिक्षां देहि। गुरुदेव हजुर मेरो यो कर्णद्वारमा कता कता गुरुदेव कसैले भिक्षाम देही भन्दै गरेको आवाज सुन्छु त म। भिक्षां देहि। भिक्षां देहि। लु महाराज त्यसो भए हजुर पहिला भिक्षा दिएर आउनुहोस्। हो है गुरुदेव। हजुर फेरि मैले मेरो द्वारमा आएको कोही पनि व्यक्तिलाई मैले खाली हात फर्काउने गरेको छुइनँ गुरुदेव। मलाई यो अवसर दिनुहोला गुरुदेव। हस् हजुर पहिला गएर भिक्षा दिएर आए। ल विन्ध्यावली तिमी पूजन गर्दै गर म एकछिन। आहा कति राम्रो बटुक ब्राह्मण। आहा प्रणाम ब्राह्मण देव प्रणाम। प्रणाम। आउनुहोस् ब्राह्मण देव, आज मेरो यो द्वारमा हजुरले यो सानो पाउ राखेर मेरो यस यज्ञलाई नै धन्य बनाइदिनु भयो। कता यता हेर्नुहोस् न बामन देव। कता जान भनेको मलाई, म कता जाउँ? अनि बामन देव मेरो यो दरबारमा आज हजुर के कति कामले पाल्नु भयो? म भिक्षा माग्नलाई आएको तिम्रो यज्ञ हुँदै रहेछ, म बाहिर सुनिरहेको थिएँ। यज्ञ समापन भयो, भिक्षा देऊ मलाई। आहा आज मेरो यति राम्रो शुभ कार्य भइरहेको बेला आज हजुरको उपस्थिति भएको छ। मेरो त त्यसै पनि जीवन धन्य भयो बामदेव। ठिक छ, मलाई भिक्षा देऊ, म जान चाहन्छु। भन्नुहोस् हजुरलाई के सुम्पिदिउँ? हजुरलाई धन चाहिन्छ कि राज्य चाहिन्छ कि सुन चाँदी हिरामती के दिउँ ल भन्नुहोस्। आज यो बलि राजाले हजुरलाई जे पनि दिन तयार छ। के हुन्छ राज्यले, सुन चाँदीले के हुन्छ त्यो मलाई भन पहिला। सुन चाँदीले हजुरलाई जीवनभरि हजुर नवरुञ्जेलसम्म हजुरलाई मनोरञ्जन गर्न पुग्छ। मनोरञ्जन गरेर के हुन्छ? मनोरञ्जन भएर आत्मा सन्तुष्टि हुन्छ बामनदेव।
भन्नुहोस् आत्मसन्तुष्टि मलाई भिक्षा माग्नेमा छ। भन्नुहोस्, विलम्ब नगरिकन जे पनि माग्नुहोस्, आज म हजुरलाई दिन तयार छु। मैले मागेको कुरो तिमी दिन्छौ? यो बलिले अहिलेसम्म बोली खेर जान दिएको छैन बामनदेव। ल त्यसो भए पहिला मलाई संकल्प गर, संकल्प पश्चात म तिमीलाई भिक्षा माग्नेछु। कस्तो संकल्प बामनदेव, हजुरले केही माग्नु नै भएको छैन। ल ठिक छ, त्यसो भए सुन, मलाई 3 पाउ जमिन दिऊ। जाबो 3 पाउ जमिन? हे बामनदेव, कति मलाई लज्जित बनाउनुहुन्छ। जाबो 3 पाउ जमिन के माग्नुहुन्छ? बरु हिरा, सुन, चाँदी, राज्य माग्नुहोस्। के चाहिन्छ भन्नुहोस्। मैले अघि नै भने, सुन चाँदी हिरा राज्य लिएर के गर्ने? चोर लाग्छ, डाका लाग्छ, जानै जाला भन्ने डर हुन्छ। त्यही भएर मलाई तपस्या गर्नको लागि 3 पाउ जमिन देऊ। भनेपछि तपाईँ 3 पाउ जमिनमै अडिग भएर बस्नुहुन्छ होइन त? तिमी त्यति मलाई देऊ, मलाई सबै पुग्यो। ल ठिक छ, आज हजुरले 3 पाउ जमिन मागिहाल्नु भयो, म पनि हजुरलाई बाचा गर्छु। यो बलि राजाले बाचा गरेको कुरा जहिले पनि पूर्ण गरेरै छाड्छ। तर एउटा कुरा सुन, भन। जमिन चाहिँ मलाई मेरै पाउले नापेर दिनुपर्छ, तिम्रो पाउले होइन। भइहाल्छ नि बामनदेव, भइहाल्छ नि। ल जाउँ त्यसो भए, आऊ। ल पक्नुहोस् है, म एकचोटि गुरुदेवलाई सोधेर आउँछु है। गुरुदेव। हजुर महाराज, भन्नुहोस्। एकछिन हजुरसँग सानो कुरा गर्नु थियो गुरुदेव। भन्नुहोस् न। आज मेरो जीवन धन्य भयो गुरुदेव। आज मैले ती बटुक ब्राह्मणलाई हजुर 3 पाउ जमिन दान गर्ने बाचा गरे गुरुदेव। आज मलाई बहुत खुसी लागिरहेको छ। हजुरलाई त ती त साक्षात भगवान हुन्। भगवान हुन्? विष्णु स्वरूप हुन्। हजुरलाई त छलमा पारेछन्। साक्षात विष्णु? आहा, हे गुरुदेव, म अरूलाई त भिक्षा दिएर जे भने त्यही दिएर म पठाउने व्यक्ति आज स्वयं मेरो द्वारमा नारायण आउनु भएको छ भने त म अत्यन्तै खुसी भएँ। होइन महाराज, हजुर अरू जे माग्नुहुन्छ सबै दिनुहोस्, तर 3 पाउ जमिन हजुरलाई पछि अप्ठ्यारो पर्न सक्छ। यो बलिलाई कहिले अप्ठ्यारो पर्न सक्दैन गुरुदेव। मैले 3 पाउ जमिन दिने बाचा गरिसकेको छु, अब त्यो मेरो बाचालाई म फिर्ता गर्ने छुइनँ। भिक्षाम देही बलि। त्यसो भएदेखि तिमी मैले भने मेरो अपमान गर्छौ, मैले भने मान्दैनौ। आज गुरुदेव म हजुरको कुनै पनि कुरा मान्ने वाला छैन। त्यसो भए मैले वचनबद्ध भइसकेको छु। त्यसो भए म तिम्रो यो राज्यमा नि बस्दिन। त्यसो नभन्नुहोस् गुरुदेव। हे गुरुदेव, हजुर नभएपछि यो यज्ञ कसरी पुरा हुन्छ गुरुदेव? त्यस्तो नभन्नुहोस्। यज्ञ त भइसकेकै छ। अब तिमी नै मैले मेरो वचन मैले भनेको मान्दैनौ भने अब म यो तिम्रो राज्यमा बस्न योग्य छैन। होइन होइन गुरुदेव, त्यसो नभन्नुहोस्। म यो 2 हात जोड्छु गुरुदेव। यसरी हजुर त मेरो कुल गुरु गुरुदेव। म बस्दिन। बलिसँग रुष्ट भएर गुरुदेव जानुभयो, रिसाएर जानुभयो। शुक्राचार्यजी रिसाएर जानुभयो। हे विन्ध्यावली, हेर न आज के आइपर्यो। आज मैले के 3 पाउ जमिन दान गर्ने बाचा गरेको थिएँ, त्यसैमा गुरुदेव त दुखी भएर पो जानुभयो त। आउनुहोस् बामनदेव, आउनुहोस्। हुन्छ बलि, आउनुहोस्। भनेपछि हजुर संकल्प गरेर मात्रै 3 पाउ जमिन लिनुहुन्छ होइन त? एकछिन बस्नु न। मलाई त संकल्प नगरिकन हुँदैन। ब्राह्मणलाई केही धन दिनु छ भने संकल्प गरेर दिनु पुतो गर्ने पक्का हुन्छ रे। ठिक छ बामनदेव, यदि हजुर संकल्पै गरेर लिन चाहनुहुन्छ भने यो बलि राजाले पनि हजुरलाई संकल्प गरेरै दिन तयार छ। विन्ध्यावली, जाऊ त, तरुवा लिएर आऊ त। आहा, ल गुरुदेव संकल्प पढ्नु ल। हरि ओम
तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु विष्णु अद्देह श्रीमद्भागवतो महापुराणपुरुषस्य विष्णुराज्ञया प्रवर्तमान विद्याबली। ब्रह्मणतिथि प्रार्थ श्री द्वारा कल्पेम खोइ त जल नै झरेन त। आदिवते मनोसतते शुक्राचार्य जब रिसाएर हिँड्नुभयो उहाँलाई लाग्यो मेरो बलि मेरो भक्त हो, मेरो भक्तको रक्षा मैले गर्नुपर्छ भनेर जुन करुवाको टुटी थियो त्यहाँ गएर बसिदिनु भयो, त्यहाँ आफ्नो आँखालाई राखिदिनु भयो। र जब पानी झरेन तब बलिले बलिलाई बामन यो त अनर्थ भयो। ए बलि एउटा कुशको टुक्रा लिएर आऊ त। हुन्छ हुन्छ वामनदेव। जिद्दी गर्नुभयो, त्यही भएर जसले दान नगर भन्छ नि हो त्यस्तै हुन्छ गुरुदेव। त्यही भएर हजुरको आँखा फुटेको तिमीले मेरो आँखा फुटाइदियो। तिम्रो त्यसो भए म गएँ। अब म बस्दिनँ, म तिमीलाई श्राप दिन्छु। गुरुदेव नजानु। यसरी शुक्राचार्यको आँखा फुट्यो। दान धर्म पुण्य नगर्नु भन्नेको आँखा यसरी नै फुट्छ भनेर एउटा वामन भगवानले सन्देश दिनुभएको थियो। र अब गुरुदेवको आँखाबाट रगत नै बगिरहेको छ। छोडिदेऊ बलि, त्यो मैले नै गरेको हो, छोडिदेऊ। अब मलाई 3 पाउ जमिन देऊ। हुन्छ वामनदेव, अब सङ्कल्प पनि गरिहाल्यौँ। अब यो हजुरको सानो पाउबाट ठिक छ, अब नाप्नुहोस्। यसरी 1 पाउ जमिन नाप्नुभयो। सारा सुतल लोक आकाश सबै ढाकिदिनु भयो। अब अर्को पाउ फेरि नाप्नुभयो, अर्को पाउ नाप्नुभयो। सम्पूर्ण जति पनि बलिका राज्यहरू त्यो सबै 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 क्षीण भयो। अब बलिसँग केही थिएन दिनलाई। अनि वामन भन्नुहुन्छ, बलि हजुर, अनि तिमीले त मलाई 3 पाउ दिन्छु भनेर घमण्ड गरेका थियौ। खै त तिम्रो 3 पाउ, 2 पाउमा तिमीले तिम्रो सम्पूर्ण सारा राज्य, सम्पूर्ण सम्पत्ति, सम्पूर्ण ऐश्वर्य सक्यो। अब म भन कहाँ राखौँ यो पाउ? तिमीले मलाई सङ्कल्प गरेर दिएका छौ, ब्राह्मणलाई सङ्कल्प गरेपछि प्रदान गर्नै पर्छ। हे विद्याबली, आज वामनदेवले 2 पाउमा नै सारा ब्रह्माण्ड, सारा लोक सबै नापिसक्नु भयो। अब हामीसँग दिनलाई केही छैन विद्याबली। हे वामनदेव, भन भन बलि। आज मैले हजुरको बाचालाई पुरा गर्न सकिनँ वामनदेव, तर एउटा प्रश्न गर्न चाहन्छु। गर गर बलि गर। मलाई भन्नुहोस् वामनदेव, धन ठुलो हुन्छ कि धन कमाउनेवाला ठुलो हुन्छ? धन कमाउनेवाला ठुलो हुन्छ। हो, यदि धन कमाउनेवाला ठुलो हुन्छ भने वामनदेव, अब मसँग दिनलाई केही छैन, तर मैले मेरो यो जीवनभरि एउटा कमाएको भनेको एउटा स्वाभिमानी शिर छ। यही शिरमा हजुरको पाउ राख्नुहोस् है। यसरी बलिले आफ्नो शिर दिने प्रण गरेपछि वामन देवता अत्यन्त प्रसन्न भएर उसको शिरमा आफ्नो पाउलाई राखिदिनु भयो। र त्यहाँबाट 3 पाउको सङ्कल्प पुरा भएको छ। र त्यसै दिनदेखि अब बलि भन्नुहुन्छ, म धन्य भए वामनदेव। आज हजुरले 3 पाउ मेरो यो शिरमा राखेर मलाई धन्य बनाउनु भयो। ल बलि, तिमीले मेरो इच्छा पुरा गर्यौ। तिमीलाई म आशीर्वाद दिन्छु, वरदान दिन्छु। तिमी सुतल लोक गएर बस। अब हस् हस् वामनदेव, केही छ भने माग। म के माग्न सक्छु र वामनदेव? ठिक छ, मलाई हजुरको, मलाई जतिखेर पनि म बाहिर जाँदा पनि भित्र जाँदा पनि मैले हजुरको दर्शन गर्न पाऊँ। ओहो बलि, तिमी त अत्यन्त चतुर रहेछौ। तिमीले मलाई फसायौ। म तिमीलाई यहाँ फसाउन भनेर तिम्रो सर्वस्व हरण गर्न आएको थिएँ। तिमीले मलाई त द्वारपाल बनाइदियो। जो बाहिर जाँदा, बिहान जाँदा देख्ने, बेलुका आउँदा देखिने भनेपछि त पाले भन्दा बाहेक कसलाई देखिन्छ र? ल ठिक छ बलि, म तिम्रो द्वारपाल भएर बस्न तयार छु। ल हिँड जाऊ। वामनदेव, अझै पनि सङ्कल्प पुरा भएको छैन जस्तो लाग्छ वामनदेव। भन भन भन। हजुर यहीँ बस्दै गर्नुहोस्, म मेरो प्रजाहरूसँग गएर देउसी भैलो खेल्दै भिक्षा मागेर ल्याएर दिन्छु है। यहाँ बस्दै हुन्छ गर्नुहोस्। हुन्छ बलि, म बस्दै गर्छु। हिँड विद्याबली। यसरी बलि सुतल लोक जानुभयो र बलिलाई अझै केही पुगेको छैन भनेर अझ पनि प्रजाहरूले सम्पूर्ण नगरमा
दान मागेर ल्याएर बलिलाई दिने प्रण गरे। त्यसै दिनदेखि देउसी भैलोको प्रथा सुचारू भयो र देउसी र भन्दा भनेर जुन भन्ने गरिन्छ बलिले वामन भगवानलाई जुन शिर दिएको थियो त्यसैलाई अनुरूप अब हामी देउसी भैलो खेल्नेछौँ र आउनुहोस्। त्यसै गरी आज के भनिएको छ त, वामन भगवानले 3 पाउ जमिन पाएर शीतल लोक, किनकि 2 पाउमा सबै सकियो, बाँकी रहे 1 पाउ टेक्ने ठाउँ भएन। अनि विन्ध्यावलीलाई भन्नुहुन्छ, विन्ध्यावलीले के भन्नुभयो, विन्ध्यावली आफ्नो सबै कुरो त धन दौलत सारा सकियो, अब त मेरो भन्ने कुरो केही छैन, अब मैले के दिनु त भगवानलाई, मैले त सङ्कल्प गरेको छु। र बलिले सङ्कल्प गरेको कुरा कहिले पनि मिथ्या भएको छैन, त्यो गरेको छ भनी अब के गर्ने। अनि त्यतिखेर भन्नुभयो ठिक छ, अब आफ्नो भन्ने कुरा सबै सकिगयो, केही छैन, बाँकी एउटा के, देउसी र भन्नुभयो। अनि विन्ध्यावली मैले त राम्रो बुझिनँ, तिमीले भन्न खोजेको के हो, आफ्नो भन्ने कुरा त सबै नै सकियो, अब बाँकी नै के छ र, देउसी र भन्नुभयो। केही छैन, अब बाँकी एउटा शिर छ, शिर दिनुहोस् न, अरू के नै छ र तपाईँ। अनि गएर भगवानसँग, भगवान हजुरलाई एउटा कुरा भनौँ, जस्तो प्रकारले धन कमाउने ठुलो के के नि ठुलो भनेर भन्नुको, अनि होइन धन कमाउने वाला ठुलो हो, धन ठुलो होइन, धन कमाउने वाला ठुलो हो। त्यसो भने ल ठिक छ, मलाई विन्ध्यावलीले पनि यही भनिन्, ल अब मैले त्यसो भए मेरो यो सबैभन्दा उच्च भाग छ शिर, यही शिरमा टेकिदिनुहोस् भनेर भन्नुभयो। शिरमा टेकिदिनु भयो। सुतल लोक गएर यता बलिराजा रहनुभयो। भगवानले आज द्वारपालताको रूपमा बस्नुभयो। तिम्रो रक्षा कि दर्शनको लागि म रहनेछु, चिन्ता नगर भनेर भनिदिनु भयो। र अनि त्यहाँबाट गएर त्यो दिनबाट अहिले पनि विशेष रूपमा एवं पञ्चको आरम्भमा चाहिँ देउसी र भैलो खेल्ने आरम्भ भयो अहिले। अनि देउसी र भनेको अब भ्रमसित भएर देउसी रे भएर आउनुहोस्। अब हामी पनि यो प्रसङ्गलाई छोटो समय हामी लिएर यहाँ देउसीलाई लिएर अनि हामी फेरि पनि अगाडि प्रसङ्ग जानेछौँ। बोलो गोविन्द भगवानको ल। अब सबैजनाले देउसी भन्नु होला र देउसीको दान छ भने बलिलाई ल्याएर दिनु होला। समलामा है दाइ। आहै वन मेरा भाइ हो, आहै रंदरी बना देसी, आहै वन मेरा भाइ हो, आहै बजाऊ देखो देसी, सुरलाई खाते देसी, आहै मेरा भाइ हो देसी, आहै देसी बना देसी, मेरा भाइ हो मेरा तो चमाटो देसी, चित्र चबाटो मेरा दैदा पर्दे देसी, देसी आहै देसी रे गेला देसी, आहै देसी रे गेला देसी का दान राम भाग्य में देसी का दान विष्णु भरताजी को देसी, नरेंद्र जी को देसी,
हरियो भूतर लीली को लक्ष्मी पूजा करे तू औसी को दिया जाती हारो भैलो हमें तो कैसे आए राजा ने कथा औसी को दिया जाती हारो भैलो सबैजना काम हाल्नु को हुनुहुन्छ सबैले भोलिमा घर परिवारमा बाहेक बाहिरको भक्तजनहरू प्रकाशले आफ्नो ग्राम शक्ति अन्य शक्ति सम्पूर्ण शक्तिको लागि अब रोशीको कालो काग घोटेर चैतको जानकारी लाग्छ चैतको आहै बनेगा भयो आहै रमरे बना दुखी आहै सुनिलाई भना आहै रमरे बना भाई भटा भाई भटा
Hare
किधर गया आहे आना ही चाहिए आहे विदेश बाता आहे मेरा भाई हो आहे मेरा भाई हो आहे जेठी ना तिमी आहे चुक अमिलोको व्यापार आहे औषधिको व्यापार माइली नाति हालिसक्यो विदेश आइसक्यो अर्को नातिनी माइली नातिनी कता हो खै रेकमेन्ड गर्दै हुनुहुन्छ कतारको रियल कतामा गयो रमाइलो गरौँ अर्की माइली चाहिँ हाकिम नि साहेब रे हाकिम नि साहेबा भन्दैमा हुन्छ यो घरका भाउजूले सिकाउनु भएको मलाई थाहा छैन म के जान्दिन आयो कतारको रियल अब कोही छ भन्नु त कान्दार सुटुला भन मेरो मीरा है सिस्टर तपाईँको आछर मैले देखेको छैन नर्समा दिदी स्कुटरवाली दिदी